आज पनि म डराउँदिनँ कोहीले मलाई इन्टरभ्यू लिन आउने। मैले केही त्यस्तो काम गरेको भएदेखि तपाईँले फ्याट अनि अनिलजी तपाईँको त हरेक अपार्टमेन्ट बिल्डिङमा त एउटा पेन्ट हाउस रहेछ अनि हरेक पेन्ट हाउसमा त एउटा मैया राख्नु भएको रहेछ भनेर सोधिदिनु भयो भने रात्रि यो बन्द गर त भनेर भन्नुपर्ने अवस्थाहरू हुन्थ्यो। एउटा चाहिँ इएट नाबिल भन्ने यो कर्पोरेट ब्याङ्किङहरू जुन चाहिँ संस्थाहरू छ उहाँले पनि हामी किन ब्याङ्क आउने, हामीलाई पनि एउटा सेवा दिनुहोस् न, हाम्रो त 2-3टा सिग्नेचर चाहिन्छ, त्यो सबै हुने गरेर एउटा दिनुहोस् भनेर हामीले एउटा डेभलप गऱ्यौँ। मलाई लाग्छ अहिलेसम्मको सबभन्दा कम्प्रिहेन्सिभ कर्पोरेट ई ब्याङ्किङ स्विट चाहिँ यही इएट नाबिल भन्ने होला। आज मेरो प्रमोटर सेयर होल्डरको रिटर्नले गर्दाखेरि नाबिलको सेयर प्राइस हेर्नुहोस् न, अरू ब्याङ्कको मर्ज भइसकेपछि त्यो सेयर प्राइस पनि तल जाने, त्यसमा त्यो रिटर्न पनि तल जाने भनेपछि मान्छेहरूले औँला ठडाउँछन् अनि साथ तपाईँले मर्ज किन गर्नुभयो? त्यही इन्टरभ्यूमा चाहिँ ढुङ्गा मुसार्दै हामी सबभन्दा ठुलो भयो भन्नलाई मात्रै मर्ज गर्नुभयो हो, खोइ मैले त के पनि हामीले त के पनि पाएनौँ भनेर त्यो दिन चाहिँ नआओस् भन्ने छ। मैले त भन्छु नि, मलाई ब्याङ्किङ सिकाएको ग्रिनलेज ब्याङ्क स्ट्यान्डर्ड चार्टर के हो भनेदेखि मलाई ब्याङ्कर बनाएको चाहिँ नाबिल ब्याङ्कले हो है। किनभनेदेखि आज हामी यो इन्टरभ्यू गरिरहेछौँ, म स्ट्यान्डर्ड चार्टरमै बसिरहेको भएदेखि यो हामी तपाईँ आउँदैन हुनुहुन्थ्यो होला, मैले यहाँभन्दा बढी पैसा कमाउँथेँ होला, म विदेशमा पनि गइसकेको हुन्थेँ होला, डलर युरो कमाइसकेको हुन्थेँ होला, तर जुन अनिल शाह भनेर आज चिनिएको छ नि त्यो नाबिल ब्याङ्कले दाम कति कमाइयो कमाइएन आफ्नो ठाउँमा छ। तर मैले पहिलो दिन जागिर खान जाँदाखेरि ग्रिनलेज ब्याङ्कमा असिस्टेन्टको जागिर खाँदाखेरि हजुरबुवा होइन राजा तारक बहादुर शाह हुनुहुन्थ्यो, मैले दाम राखेर ढोकिसकेपछि उहाँले आशीर्वाद दिँदाखेरि हेर भगवान्ले गरेर 2 छाक खाना हामीलाई जति भन्यो भने पुगेको छ। त्यही भएर काम गर्दाखेरि कहिले पनि आफ्नो परिवारको नाममा कलङ्क आउने काम चाहिँ नगर है, बरु कामै नगर केही छैन, काम पुग्छ तर काम गर्ने हो भनेदेखि चाहिँ परिवारको नाम रोशन गर्ने कामै गर, कहिले पनि कलङ्क आउने काम नगर। त्यही भएर चाहिँ जहिले पनि मैले डिसिजन लाउँदाखेरि मेरो हजुरबुवाको त्यो मुहार र त्यो आशीर्वाद सम्झिन्छु कि आज नेपालमा अर्को को होला जसले चाहिँ मलाई चाहिँ भनौँ श्रीलङ्कामा बिजनेस गर्नु पर्यो, यो छ, त्यहाँको अर्थमन्त्रीसँग भेट्नु पर्यो भनेदेखि 24 घन्टादेखि 48 घन्टामा त्यहाँको अर्थमन्त्रीसँग मिटिङ मिलाइदिनु सक्ने अरू कोही होला? भारतमा होस् होइन, भियतनाममा होस्, कुनै फार इस्ट युरोपियन कन्ट्रीमा होस्, मेरो पार्टनर जोइन्ट भेन्चर पार्टनरको त्यो क्षमता छ। सरलाई आर्थिक बसमा स्वागत छ। उहाँ चाहिँ नि अब लामो समयदेखि स्ट्यान्डर्ड चार्टरबाट सुरु गर्नुभएको उहाँको ब्याङ्किङ यात्रा नबिल मेगा हुँदै फेरि नबिलमा आएर अहिले रोकिएको छ भनौँ न। अब यो कार्यकाल यहाँ यही नै सफलताको साथ बित्छ उहाँको। र यति मात्र होइन, अनिल केशरी शाहलाई चाहिँ नि एउटा ब्याङ्किङ क्षेत्रको सेलिब्रिटीको रूपमा लिइन्छ। जुनसुकै समयमा पनि उहाँ चाहिँ नि जति बेला ब्याङ्कमा प्रवेश गर्नुभयो उहाँले आफ्नो पहिचान बनाउने क्रममा चाहिँ नि सेलिब्रिटीको रूपमा हामीहरूले एक्सेप्ट गर्दै आएका छौँ। उहाँ नैसँग नै आज हामी आर्थिक बहसमा कुराकानी गर्छौँ। केही बेर भर्खरै कोभिडको असरबाट हामी बाहिर निस्किसकेको अवस्था छैन, लकडाउन अलिकति खुकुलो हो कि जस्तो अलिकति हामी सर्भाइभ गर्न सक्ने अवस्थामा आएको छौँ। समग्र ब्याङ्किङ अवस्था चाहिँ नि अहिलेको अवस्थामा कस्तो छ? मैले जहिले पनि भनिरहेको छु कि वित्तीय क्षेत्र भनेको अर्थतन्त्रको मुटु हो। जसरी मुटुले हाम्रो अङ्ग अङ्गमा रगत पुर्याउँछ त्यही भएर हाम्रो अङ्ग अङ्ग चल्छ होइन, यो औँलामा रगत पुगेन भनेदेखि कुहिएर खस्छ होइन। त्यस्तै वित्तीय क्षेत्रले चाहिँ अर्थतन्त्रको अङ्ग अङ्गमा पुँजी पुर्याउने हो। त्यही भएर अरू क्षेत्रभन्दा अलिक फरक किन छौँ हामी भनेदेखि हामीले सबै क्षेत्रलाई हेर्ने एउटा मौका पाउँछौँ। आज कोभिडको इम्प्याक्ट हेर्दाखेरि हामीले पर्यटनमा के परिरहेछदेखि लिएर फार्मास्युटिकल कृषिमा के परिराखेको छ भनेदेखि होइन, यहाँ यतापट्टि सानो तथा मध्यम एन्टरप्राइजेसमा कस्तो इम्प्याक्ट परिरहेछ भनेर सबै हेर्ने एउटा अवसर पाउँछौँ हामीले। आज म के भन्न चाहन्छु, वित्तीय क्षेत्र कोभिडको यो 80 दिन जतिको लकडाउन नेपालमै भइसकेपछि पनि नेपालमा पैसा राख्ने सबभन्दा सुरक्षित ठाउँ कहाँ हो भन्दाखेरि म अझ पनि ब्याङ्कै भन्छु। र यो आजको भनाइले मात्रै होइन, नेपाल अरब ब्याङ्क भनेर सुरु भएको आजको नाबिल ब्याङ्कले 35 वर्ष काम गरिसकेपछि यो विश्वास कमाएको छ। अनिल शाहले मात्रै गरेर होइन, नाबिल ब्याङ्कमा कार्यरत होइन सयौँ हजारौँ नबिलियनहरू भन्छौँ उहाँले कमाएको हो। यो भूकम्पपछि पनि हामीले देख्यौँ र आज कोभिडमा पनि देखिरहेछौँ। पहिला यो लकडाउन आएको 1-2 दिन चाहिँ डिपोजिटभन्दा विथड्रल बढी भएको थियो, मान्छेले ब्याङ्क पनि बन्द हुन्छ कि घरमा चाहियो, खानु त
त पऱ्यो पैसा राख्नु पऱ्यो भनेर। अनि उहाँले हेर्नुभयो ए वित्तीय क्षेत्र त खुल्लै रहेछ नि, शाखा पनि खुल्लै छ, एटिएम पनि खुल्लै छ, यो मोबाइल एपबाट पनि कारोबार हुन्छ, किन घरमा राख्ने, बरु ब्याङ्कमै सुरक्षित छ भनेर अहिले डिपोजिट बढेको बढै छ होइन। अहिले हाम्रो सिसिडी हेर्नुहुन्छ भनेदेखि 72% जति छ नाभिल ब्याङ्कको, भनेको चाहिँ अधिकांश पैसा हामीसँग आइरहेको छ। त्यो देखेर म चाहिँ एउटा 30 वर्ष जति ब्याङ्कमा काम गरेको मान्छे म खुसी हुन्छु, किनभने म यहाँ नाफा कमाउनु, तलब कमाउनु या बोनस खानलाई मात्रै होइन, केही गरौँ भनेर पनि वित्तीय क्षेत्रमा बसेको मान्छे भएर चाहिँ अरू केही गरेन थाहा छैन, तर विश्वास चाहिँ कमाएको रहेछौँ हामीले। यो चाहिँ काम गरेर आज पनि नेपाली सर्वसाधारण जनताले चाहिँ मेरो पैसा चाहिँ उहाँले पनि पसिना बगाएर बुद्धि चलाएर कमाएको पैसा हो, ब्याङ्कमा सुरक्षित छ र म ढुक्क हुनुहोस् भन्छु। किनभनेदेखि आज पनि वित्तीय क्षेत्र, वित्तीय संस्था, नाभिल मात्रै भन्दिनँ, अधिकांश क वर्गको वित्तीय संस्थाहरूको ब्यालेन्स सिट हेर्दाखेरि सुरक्षित छ हामी चाहिँ। त्यही भएर चाहिँ सबैजना ढुक्क हुनुभए हुन्छ। आउने दिनहरू चुनौतीपूर्ण छ डेफिनेटली, र हामीले ब्याङ्कमा चाहिँ के गरिरहेको छौँ, हाम्रो नाभिलमा पनि अरू ब्याङ्कमा पनि हामीले हाम्रो लोनको पोर्टफोलियोलाई रेड, एम्बर र ग्रिन भनेर डिभाइड गरिरहेको छौँ। रेड भनेको चाहिँ धेरै प्रभावित कोभिडले, जस्तै पर्यटन क्षेत्र होला, अरू क्षेत्रहरू होला, जुन चाहिँ अब आउने दिनहरूमा पनि उहाँलाई रिभाइभ गर्नु अलिक गाह्रो हुन्छ। एम्बर भनेको अधिकांश एम्बरमा छ, येलो भने जस्तै त्यो ट्राफिक रेड एम्बर हो, त्यो जस्तै हो, जसलाई चाहिँ अलिकति राहत ब्याङ्कबाट पनि सरकारबाट पनि पायो भने उहाँहरूको टर्न अराउन्ड हुन्छ। र ग्रिन क्षेत्रहरू पनि छन् जुन चाहिँ प्रभावितै भएको छैन यो लकडाउनले गर्दा। एक्ज्याक्टली, अब उहाँहरूलाई चाहिँ हामीले ग्रिनमा राखेको छौँ। यसो गरेर चाहिँ हामीले एउटा रणनीति बनाइरहेको छौँ, रेड, एम्बर, ग्रिनलाई म्याक्रो लेभल। अनि त्यो रेड, एम्बर, ग्रिनमा भएको पनि संस्थाहरूमा गएर उहाँहरूलाई कस्तो राहत चाहिन्छ, हामी कहाँबाट के चाहिन्छ, हामी कहाँबाट के एडभाइस दिन सक्छौँ ताकि उहाँहरू पनि टर्न अराउन्ड होस्। मैले देखेको त यो आर्थिक वर्षको त कुरै नगरौँ, गइहाल्यो। आउने आर्थिक वर्ष र अर्को आर्थिक वर्षको पनि आधा जति चाहिँ रिकभरीमा छ हो। 2022-2023 सम्म पनि रिकभरीमै जान्छ जस्तो लाग्छ। किनभने हाम्रो देशको मूल आम्दानीको स्रोत, जस्तै मेरो आम्दानीको स्रोत भनेको नाभिल ब्याङ्कबाट आउने तलब होला होइन, यहाँहरूको पनि त्यस्तै होला। हाम्रो देशको दुईटा मूल स्रोत थियो, त्यो भनेको एउटा पर्यटन, एउटा रेमिटेन्स। यो दुईटै स्रोत एकदम नेगेटिभली इम्प्याक्टेड भएको छ यो कोभिडले। टुरिज्म त मलाई लाग्छ 18 महिनासम्म त अन्तर्राष्ट्रिय टुरिस्ट है, डोमेस्टिक टुरिस्ट चाहिँ फेरि बुम हुन्छ। अहिले नै मान्छेहरू होइन पोखरा जाउँ, लुम्बिनी जाउँ, चितवन जाउँ भइसकेको छ एकदम यो उकुस मुकुसलाई। तर त्यसले चाहिँ एउटा खल्तीबाट अर्को खल्तीमा पैसा, आफ्नै पैसा राखेको मात्रै हो। विदेशबाट आउने पैसा जुन पर्यटक हो त्यो चाहिँ 18 महिना जति अलिकति नकारात्मक प्रभावै पर्छ जस्तो लाग्छ। अब रेमिटेन्सको कुरा गर्ने हो भनेदेखि चाहिँ खाडी क्षेत्र जुन चाहिँ होइन तेलबाट चल्ने क्षेत्र हो, उहाँहरूको ओइल प्राइस क्रास भइसकेको छ। खाडी क्षेत्रबाट उहाँहरूले फर्काउनु चाहनुहुन्छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी फर्किनु चाहनुहुन्छ। त्यो कारणले गर्दाखेरि आउने वर्ष चुनौतीपूर्ण छ, तर म ढुक्क छु। किनभनेदेखि सबैजना मिल्यो भनेदेखि यो कोभिडको यो कालो बादल छ नि, म जहिले पनि भन्छु सिल्भर होइन, गोल्ड होइन, डायमन्ड लाइनिङ बनाउन सक्छ हामीले। यो कसरी भन्दाखेरि अब नेपालको युवा नेपाल फर्किँदैछ, पसिना बगाउने युवा पनि फर्किँदैछ, बुद्धि चलाउने युवा पनि फर्किँदैछ। अब हामीले एउटा रणनीति बनाउनु पर्यो, नेपाल सरकारले मात्रै पनि होइन, निजी क्षेत्रले मात्रै पनि होइन, सबैजना मिलेर जहाँ कि एउटा वातावरण बनाऊ। म खाडी क्षेत्रमा प्लम्बर थिएँ, इलेक्ट्रिसियन थिएँ भने यहाँ ब्याङ्कले अलिकति लोन दियोस्, सरकारले एउटा वातावरण बनाओस् ताकि उहाँले आफ्नै व्यवसाय यहाँ सुरु गर्न सक्छ, स्वरोजगार बनोस्। म कृषिमा काम गर्थेँ इजरायलमा भने यहीँ आएर त्यो कृषिको साइन्टिफिक मेथडबाट उहाँले होइन एकदम प्रोडक्टिभ किसान बन्नु सकोस्। अधिकांश नेपाली पसिना बगाउने नेपाली दाजुभाइ दिदीबहिनीहरू कन्स्ट्रक्सन सेक्टरमा काम गर्नुभएको छ। सबभन्दा राम्रो हाइवे, सबभन्दा राम्रो बिल्डिङहरू, सबभन्दा राम्रो स्टेडियम बनाइराख्नु भएको छ। यहाँ पनि हामीलाई अब हाइवे बनाउनु छ, ट्रेन्स बनाउनु छ, ट्रान्समिसन लाइन बनाउनु छ। अब नेपाल सरकार निजी क्षेत्र मिलेर यस्तो कन्स्ट्रक्सन कम्पनी बनाऊ जसले चाहिँ पुल बनाउने बित्तिकै पुल बन्द गर्नुपर्ने खस्ला भनेर त्यस्तो होइन कि संसारको सबभन्दा राम्रो इन्फ्रास्ट्रक्चर बनाउने कम्पनीहरू बनाऊ जसमा चाहिँ 15,000, 20,000, 30,000 मान्छे काम गरोस् न। जस्तै खाडी क्षेत्रमा छ जहाँ होस्टेल होस्, उहाँहरू होस्टेलमै बस्ने काम होस् र हाम्रो 6 लेन हाइवे नेपालको होइन पूर्व पश्चिम उत्तर दक्षिण हाइवे बनोस्, रेल बनोस्। त्यो नेपालीको पसिनाले चाहिँ आज होइन साउदी बनिरहेको थियो, कटार बनिरहेको थियो, कुवेत बनिरहेको थियो होइन, कोरिया र जापान बनिरहेको थियो भने अब नेपाल बनाऊ। त्यो डेमोग्राफिक डिभिडेन्डको जुन हामी सिर्फ सपना देख्थ्यौँ, कोरोनाले गरेर त्यो डिभिडेन्डलाई साकार गर्ने, त्यो सपनालाई साकार गर्ने एउटा अवसर हामीले पाएको छ। अब हामी एउटा बाटोको दुईटा मोडमा आएको छौँ। दायाँतिर गयौँ भनेदेखि त्यो डायमन्ड डिभिडेन्ड पाउँछौँ हामीले, भनेको चाहिँ त्यो युवाको पसिना, नेपाली युवाको पसिना र बुद्धिले नेपालकै विकास हुन्छ। त्यो यो डायमन्ड डिभिडेन्ड लिएनौँ भने अर्को बाटोमा गयौँ भने के हुन्छ भनेदेखि आजसम्म हामीले रेभोल्युसन देखेको छैनौँ नाभिलमा, के नेपालमा।
अब रेभोल्युसन देख्छौँ। जब हजारौँ होइन लाखौँ नेपाली फर्केर आएर उहाँहरूको पेट पाल्ने माध्यम हामीले बनाइदिएनौँ भनेदेखि अनि त्यसपछि चाहिँ अवसर छ भन्न खोज्नु भएको हजुर। अवसर पनि छ तर त्यसको अर्कोतिर पनि छ। त्यो बाटो कुन बाटोमा जाने भनेर अब हामी जस्तो होइन, म जस्तो निजी क्षेत्रमा होइन संस्थाहरू चलाइरहेको, नेपाल सरकार चलाइरहेको महानुभावहरूले चाहिँ बसेर एउटा रणनीति बनाउनु पर्यो जहाँ कि यो डायमन्ड डिभिडेन्डबाट आउने दिनहरूमा चाहिँ भनौँ न 10 वर्षपछि हेर्दाखेरि ओहो कोरोना आएर चाहिँ साँच्ची नै है देशको विकासको सुरुवात त त्यहाँबाट भएको हो है अहिले पनि खाडी क्षेत्रमै गएर उठ चढाइरहेको हुन्थ्यौँ होला है भन्ने त्यो बाटोमा चाहिँ हामी लम्क्यौँ भन्ने अवसर सिर्जना हुन्छ भन्ने हो। सर अब भनौँ न अहिले कोभिड छ, कोभिड बिस्तारै अब हामी त्यसलाई जित्छौँ भन्ने छ आजसम्म हेर्दाखेरि होइन, अन्य देशहरूको हेर्दाखेरि हामी जो सेफ लाइनमै छौँ अहिलेसम्म। अब नवीन ब्याङ्कको चाहिँ अबको अगाडि बढ्ने प्राथमिकता क्षेत्रहरू चाहिँ के हुने, यो कोभिडलाई जित्दै गर्दा कोभिडलाई चाहिँ प्रमोट अरू कोभिडले प्रभावित भएका क्षेत्रलाई चाहिँ प्रमोट गर्नको लागि? अब जस्तै हाम्रो चाहिँ वान अफ द मेन फोकस एरियाज भनेको डिजिटल हो। अब चाहिँ होइन ब्याङ्क ब्रान्च नआउनुहोस्, जसरी भए पनि एटिएमबाट होस्, कार्डबाट होस्, मोबाइल एपबाट होस्, इन्टरनेट ब्याङ्किङबाट होस्, ब्याङ्किङ गर्नुहोस् भनेर हामीले केही प्रडक्टहरू पनि ल्याइसकेको छौँ यो लकडाउनमै। एउटा चाहिँ इएट नाबिल भन्ने यो कर्पोरेट ब्याङ्किङहरू जुन चाहिँ संस्थाहरू छ उहाँले पनि हामी किन ब्याङ्क आउने, हामीलाई पनि एउटा सेवा दिनुहोस् न, हाम्रो त 2-3टा सिग्नेचर चाहिन्छ, त्यो सबै हुने गरेर एउटा दिनुहोस् भनेर हामीले एउटा डेभलप गऱ्यौँ। मलाई लाग्छ अहिलेसम्मको सबभन्दा कम्प्रिहेन्सिभ कर्पोरेट ई ब्याङ्किङ स्विट चाहिँ यही इएट नाबिल भन्ने होला। त्यो सँगसँगै हामीले के पायौँ भनेदेखि चाहिँ अब सर्वसाधारण नेपालीलाई पनि कसरी खाता खोल्ने, कसरी डिजिटली ब्याङ्क गर्ने एउटा प्रडक्ट ल्याउनु पऱ्यो भने जेन भन्ने एउटा सेभिङ्स एकाउन्ट लिइरहेको छौँ, बचत खाता लिइरहेको छौँ। यो चाहिँ फोकस चाहिँ हाम्रो युवामा हो, किनभने सबभन्दा चाँडो चेन्ज युवाहरूले नै गर्छन्। यो खाताको विशेषता भनेको चाहिँ घरमै बसेर इन्टरनेटबाट यो खाता खोल्नु पनि सकिन्छ, केवाइसी पनि उहाँले घरमै गर्न सक्छ। त्यो गरिसकेपछि चाहिँ उहाँको अब भनौँ बुवामुवाको खाता छ भने इलेक्ट्रोनिकली पैसा ट्रान्सफर पनि गर्न सक्यो। त्यसपछि सबै काम उहाँले डिजिटली मोबाइलबाटै गर्न सक्नुहुन्छ होइन, ब्याङ्क आउनै पर्दैन होइन। बिजुली पानीको पेमेन्ट होस्, फोन टपअप होस्, जेनेरेसन एनबाट जेनेरेसन नेपाल भन्ने चाहिँ होइन, यो जुन मैले अघि भने युवाहरूको जेनेरेसन जुन चाहिँ अब नेपाल बनाउने जेनेरेसन हो उहाँहरूको लागि यो खाता बनाएको छौँ। त्यस्तै गरेर चाहिँ अहिले के गरिरहेछन् भने सबै इन्टरनेटमै छ भनेपछि 2 GB डेटा एनसेलमा पनि एनटिसीमा पनि हामीले फ्री दिएको छौँ खाता खोल्ने बित्तिकै। त्यसपछि यो चाहिँ 13 घातक रोगको इन्स्योरेन्स होस्, एक्सिडेन्टल इन्स्योरेन्स पनि यसमै हालेको छौँ र अधिकांश डिजिटल सेवाहरू चाहिँ रिड्युस्ड फी या फ्रीमा चाहिँ हामीले दिएको छौँ। त्यही भएर यो हामीले सोचेको भन्दा पनि बढी अपटेक छ होइन। 100औं अकाउन्ट खोलिरहेको छौँ हामीले, यो जेनएनको अकाउन्टहरू खोलिरहेको छ अहिले चाहिँ। किनभनेदेखि हामीले के पायौँ यो अलिकति रिसर्च गर्दाखेरि नयाँ जेनेरेसन चाहिँ ब्याङ्क जाने, पर्खिने, त्यो लाइनमा उभिने कुपन त्यो गर्न चाहँदैनन् उहाँहरू। खातै म घरमै बसेर खोल्नु सक्छु भनेदेखि त अरू त कुरै छोडिदिउँ भनेर। यसको मतलब चाहिँ हजुरले युवा जेनेरेसनमा चाहिँ जेनेरेसन नेपाल चाहिँ नि बढी लोकप्रिय बन्दै गइरहेको छ। एब्सोल्युटली एकदम लोकप्रिय बन्दै गइरहेको छ। जुन 7 मा मात्रै हामीले लन्च गरेको 100औं अकाउन्ट हामीले खोलिसकेको छौँ। आउने दिनहरूमा यसमा हामी एड गर्दै जान्छौँ कसरी भनेर चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो फोकस चाहिँ अब डिजिटलमा हुनेछ। फेरि डिजिटल सहरमुखी मात्रै होइन गाउँमुखी पनि। र यसमा चाहिँ धेरै मान्छे अनिलजी हो डिजिटल गाउँमा कसले चलाउँछ र तपाईँको भन्दाखेरि हामीले जहिले पनि हाम्रो किन मलाई लाग्छ गाउँमा बस्ने दाजुभाइ दिदीबहिनीलाई हामीभन्दा कम भन्न ठान्छौँ कि मेरो अनुभवमा त्यो होइन होइन। पैसाको म्याटरमा हामीभन्दा उहाँहरू चतुर हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम होइन, उहाँहरूलाई थाहा छ। किनभने कम पैसा छ, त्यो कम पैसाबाट बढी कसरी गराउने भने उहाँहरूलाई थाहा छ नि। त्यो एउटा भयो। दोस्रो डिजिटल उहाँहरूले चलाउनुहुन्छ भने तपाईँ गाउँ जानुभएको छ, गाउँमा गएर हेर्नुहोस् अधिकांश मान्छेको हातमा फोन हुन्छ, त्यो पनि सम सर्ट अफ स्मार्टफोन हुन्छ। त्यो उहाँले ब्याङ्किङ गर्नलाई लिएको होइन। अधिकांश नेपालीको घरबाट 1 जना नभए 2 जना 3 जना विदेशमा छ होइन। छोराछोरीलाई हेरौँ, बुवामुवालाई हेरौँ, श्रीमान श्रीमतीलाई हेरौँ भने उहाँले त्यो फोन लिनुभएको छ, फेसबुक गर्नुहुन्छ होइन, एकदम मेसेजहरू पठाउनुहुन्छ। अब त्यही यन्त्रलाई त किनिसक्नु भएको छ उहाँले होइन। यो पनि किन्नुपर्छ ब्याङ्क गर्नलाई, त्यो त उहाँको हातमा छ। अब त्यहीबाट उहाँले ब्याङ्किङ पनि गर्नु सक्छ भनेदेखि चाहिँ कति राम्रो हुन्छ। यो जेनएनमा चाहिँ सिर्फ सहरमुखी युवाहरूलाई मात्र होइन, यो अकाउन्ट खोलेको पनि देशभरि नै खोलेको छ। 7वटै प्रान्तमा खोलिरहेको छ। सुदूरपश्चिममा पनि, कर्णालीमा पनि, प्रान्त 1मा पनि, हिमाल पहाड तराई सबैमा खोलिरहेको छ। किनभने सबै जेनेरेसन नेपालको चाहना आकाङ्क्षा आशाहरू उही छन्। र त्यसको सुरुवात यहाँ अघि मैले भने जस्तै वित्तीय क्षेत्र चाहिँ मुटु हो अर्थतन्त्रको भने जस्तै
ब्याङ्क अकाउन्ट खोल्नु भनेको सुरुवात हो आफू पनि हाम्रो नेपालको अर्थतन्त्रमा कसरी विभ हुनु कसरी बुझिनु भन्ने चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ आई एम भेरी एक्साइटेड यो जेनएन अकाउन्टले गरेर एन्ड यो जेनएनमा जुन चाहिँ अपटेक छ अहिलेसम्म हेरेर चाहिँ आई थिङ्क इट इज गोइङ टु बी रिजाउन्डिङ सक्सेस फाइनेन्सियल लिट्रेसी भन्ने एउटा कुरा हो होइन हामीले पढेर सिक्ने कुरा हो त्यसलाई कार्यान्वयन गर्ने भनेको चाहिँ फाइनेन्सियल लिट्रेसीलाई कार्यान्वयन गर्ने भनेको जेनएन अकाउन्ट खोलेर चाहिँ ब्याङ्किङमा छिर्ने सर अहिले हामीले कुरा गरिरहँदा अब यो नयाँ भनौँ न प्रडक्टहरू लन्च गर्ने नयाँ जेनेरेसनलाई भित्राउने कुरा त हामीसँग सँगसँगै छँदैछ तैपनि हामी चाहिँ नि तीन वर्ष नै अगाडिदेखि नै अहिले कोभिडको कारणले मात्रै कर्जाको डिमान्ड पनि भएको छैन त्यति हुन सकेको छैन बिस्तारै अहिले त बढ्दो क्रममा छ क्यारे हुन सकेको थिएन र अब हामी सधैँभरि लिक्विडिटी क्रन्चमा थियौँ होइन अब अहिले पनि यो कोभिडको कारणले अब चाहिँ नि हाम्रो यो पोस्ट कोभिड पछि हामी अहिले त करेन्टमै छौँ भनौँ होइन पोस्ट कोभिड पछि चाहिँ त्यसले अझ धेरै डिमान्ड बढ्न सक्छ त्यति बेला चाहिँ नि हामीले हाम्रो नोबेल ब्याङ्कले चाहिँ नि यो क्षेत्रमा चाहिँ नि फोकस गर्छ भन्ने त्यस्तो केही छ कि छैन योजना के बनाइरहनु भएको छ हाम्रो योजना चाहिँ अघि मैले भने रेड एम्बर र ग्रिन भनेको छौँ यो हाम्रो महाप्रसादजी गभर्नर सरले हामी उहाँ गभर्नर भइसकेपछि नेपाल ब्याङ्कसँग भेट्न जाँदाखेरि एउटा मूल मन्त्र हामीलाई दिनुभयो र त्यो मूल मन्त्रको अनुसार नै म चलिरहेको छु त्यो मूल मन्त्र भनेको चाहिँ अहिलेको समय भनेको हामी पनि बच्ने हाम्रो ग्राहकलाई पनि बचाउने हो अहिले चाहिँ हामी नाफामुखी हुने यो गर्ने त्यो गर्ने होइन कसरी हामी पनि बच्ने हाम्रो ग्राहकलाई पनि बचाउने यही मूल मन्त्रमा हामी अगाडि बढिरहेको छौँ त्यही भएर चाहिँ हामी बच्नलाई चाहिँ जो अघि मैले भने रेड एम्बर र ग्रिन हामीले त लोन दिएको छौँ हामी मात्रै बचेर सुरक्षित भएर हुँदैन हाम्रो कस्टमरको हालत के छ त भनेर बुझ्नु पर्यो होइन र कस्टमरलाई कुन किसिमको राहत चाहिएको छ भने त्यो बुझ्नु परेको छ त्यही भएर चाहिँ जुन एम्बरमा हुनुहुन्छ नि होइन त्यो एम्बरमा हुने संस्थाहरू जो क्षेत्रहरूलाई चाहिँ हामी कसरी हुन्छ प्रोत्साहन गरेर उहाँलाई ग्रिनमा मुभ गर्ने खोजिरहेको छौँ रेडमा हुने पनि हामीले गिभअप गरेर अब यो चाहिँ हुँदैन भन्ने छैन रेडमा हुने चाहिँ ब्याङ्कले मात्रै सक्दैनौँ तर उहाँ सँगसँगै सरकारले पनि गर्नु पर्यो होइन ऊ गर्नु पर्यो जस्तै अब अहिले हामी एसएमईको कुरा गरौँ भने सानो तथा मध्यम इन्टरप्राइजेसमा चाहिँ सरकारले 2% ब्याज सबैलाई घटाइदिनु भने हामीले घटाइदिउँ हामीले उहाँहरूलाई पनि फोन गरेर भने 2% ब्याज घटेको छ उहाँहरूले चाहिँ के भन्नुभयो भने अनिलजी यो 2% ब्याज घटेर मलाई के राहत हुने भनेर अनि मैले किन तपाईँले त राहत हुनुपर्ने लोन दिनुभएको छ भने अहिले मेरो मलाई राहत गर्न चाहनुहुन्छ भनेदेखि मेरो यो 3 महिनाको भाडा घटाइदिनुहोस् न मैले यो 10 जना कर्मचारी राखेको छु उनीहरूको तलब तिर्दिनुहोस् न नेपाल सरकारले यो गर्यो भने मलाई राहत हुन्छ तपाईँले यो 2% को ब्याज कम गरेर मलाई के को राहत हुने यहाँ घरबेटीले फोन गरेर या त भाडा तिर या त घर छोड भनिसक्यो अब तपाईँको 2% ब्याज कम गरेर त त्यो भाडा त म तिर्नु सक्दिनँ यहाँ 10 जना 12 जना मैले जुन चाहिँ कमाइ पालिरहेको थिएँ यहाँ तलब दिइरहेको थिएँ उहाँहरूको घर पनि पाल्नु पर्यो मलाई नै लाज मर्नु भइसक्यो या त नमस्कार घर जानुहोस् भन्नु पर्यो या त केही न केही तलब त दिनु पर्यो होइन मलाई राहत भनेको उहाँहरूलाई राहत त्यो चाहिएको हो ठुलो कम्पनीलाई राहत ब्याजमा चाहिएको छ हाम्रो कस्टमर र हाम्रो सम्बन्ध भनेको नङ र मासुको ठुलो कर्पोरेट्सहरू छ उहाँहरूले पनि उहाँहरूको दिन रात मेहनतले गरेर त्यत्रो संस्था बनेको हो उहाँहरूले पनि त्यो टुप्लुक्क पाउनु भएको होइन कहीँबाट होइन उहाँहरूलाई पनि राहत चाहिएको छ ब्याङ्कबाट राहत चाहिएको सरकारबाट राहत चाहिएको बिजुलीको फीमा राहत चाहिएको होला होइन अब जस्तै अहिलेको समयमा हेर्ने हो भनेदेखि चाहिँ सबैजना मिलेर एउटा गुरु योजना बनायौँ भनेदेखि चाहिँ राहतको गुरु योजना हामी रिकभर हुन सक्छौँ त्यो गरेनौँ र ब्याङ्कले मात्रै राहत दिएर चाहिँ हाम्रो अर्थतन्त्र फेरि जोगिन्छ भन्यो भने त्यो चाहिँ हुँदैन है ब्याङ्कले राहत दिनु पनि पर्छ ब्याङ्कले राहत नदिने ब्याङ्क चाहिँ नाफामुखी हुने भनेको होइन ब्याङ्कले राहत दिनुपर्छ तर ब्याङ्कले राहत दिने ब्याङ्कले लोन दिने भनेको डिपोजिटरको पैसा हो अहिले डिपोजिटरको पैसालाई सुरक्षित कसरी राख्ने जुन विश्वास भने नि मैले हाम्रो संस्थाले कमाएको छ हाम्रो क्षेत्रले कमाएको छ त्यसलाई सुरक्षित राख्नु पर्यो नि त होइन एक्ज्याक्टली त्यस्तो सुरक्षित छ भनेर म ढुक्क भएर एउटा होइन कबरको ब्याङ्कको सिइओ भएर भन्छु मेरो ब्याङ्क मात्र होइन पुरा क्षेत्र सुरक्षित छ भनेर भन्छु एक्ज्याक्टली त्यो कारणले गर्दाखेरि चाहिँ लोनमा राहत पनि दिन्छौँ लोनको कस्टमरलाई टर्न अराउन्ड गर्छौँ किन उहाँ नभए भने हाम्रो नाफा बन्दैन नि डिपोजिट कस्टमरलाई त हामीले ब्याज दिने हो लोनको कस्टमरबाट त हामीले ब्याज लिने हो त्यही भएर चाहिँ आउने 12 महिना 18 महिनामा चाहिँ निजी क्षेत्र वित्तीय क्षेत्र नेपाल सरकार सँगसँगै काम गरेर अगाडि बढ्नुपर्छ जस्तै हामी स्वस्थ हुँदाखेरि त जे गरे पनि हुन्छ नि जहाँ गए पनि हुन्छ जे खाए पनि हुन्छ जसो हुन्छ जब हामी अस्वस्थ हुन्छ अनि के चाहिन्छ हामीले आफ्नो स्वास्थ्यलाई हेर्नु पर्यो डक्टरले हामीलाई हेर्नु पर्यो हाम्रो परिवारले हामीलाई हेर्नु पर्यो यो सबै चिज मिल्यो भनेदेखि अनि हामी फेरि स्वस्थ भएर निस्किन्छौँ
होइन परिवारले पनि हेर्ने डक्टरले पनि हेर्ने तर हामी चाहिँ बाहिर गएर औषधि पनि नखाने रक्सी चुरोट खाएर बस्ने भनेदेखि केही पनि हुँदैन हामीले मात्रै हेर्ने डक्टरले रङ औषधि दिने परिवारले पनि हेर्ने त्यो पनि हुँदैन परिवारले हेर्दै नहेर्ने डक्टरले औषधि दिएको पनि मतलब नगर्ने म चाहिँ ज्वरो लगाएर ढलिरहेको छु भने त्यो पनि हुँदैन त्यस्तै हो हाम्रो परिवार हाम्रो डक्टर र हामीले आफू निजी क्षेत्र के अरे स्वस्थ हुनलाई चाहिन्छ भने अब संस्थागत स्वास्थ्य हाम्रो अर्थतन्त्रको फेरि स्वस्थ हुनलाई चाहिँ नेपाल सरकार वित्तीय क्षेत्र निजी क्षेत्र तिनैजना चाहिँ सँगसँगै मिलेर अगाडि बढ्यो भनेदेखि हामी फेरि स्वस्थ हुन्छ त्यो चाहिँ ढुक्क भए हुन्छ नबिल बेङ सर कुरा गरिरहँदाखेरि हामी स्वस्थ त अवश्य भोलि आज नभए नि भोलि भन्छौँ पक्कै पनि होइन पहिला पनि विभिन्न व्यवधानहरू आएका थिए हामी त्यसलाई क्रस गर्दै आइरहेको छौँ अवस्था छ भोलि सफल पनि हुन्छ तपाईँले भन्दा अघिल्लो इन्टरभ्यूमा हामी ब्याङ्किङ क्षेत्र सबैभन्दा पारदर्शी भनेर भन्नुभएको थियो होइन त्यसमा कुनै विश्वास गुमेको छैन अहिलेसम्म सबैले विश्वास राखि नै रहेका छन् तैपनि नबिल ब्याङ्क चाहिँ नि इन्टरनेसनल जोइन्ट भेन्चरमा सञ्चालित ब्याङ्क हो होइन यहाँ अब अलिक अधिक ठुलो हिस्सा चाहिँ नि एउटै ठुलो औद्योगिक घरानाको लगानी छ सेयर छ भन्ने पनि छ अनि यस्तो बेलामा चाहिँ नि अब त्यस्तो केही अप्ठ्यारो अवस्थाहरू सिर्जना हुन्छ कि हुँदैन के हुन्छ हामी विदेशी लगानी लिएर आउने कुरा गरिरहेका छौँ अन्य कतिपय ब्याङ्कहरू ल्याइ पनि सकेको अवस्था छ र यहाँको भन्दा अझ महँगो पर्ने अवस्था आयो भनेर छोडेको पनि अवस्था थियो होइन नबिलको चाहिँ नि के छ योजना यसमा हाम्रो चाहिँ के छ भने म नाबिल ब्याङ्कको सिइओ भएपछि पहिलोचोटि हुँदाखेरि पनि अहिले पनि मैले चाहिँ के भनेको छु भने हाम्रो एउटा कोर स्ट्रेन्थ भनेकै हाम्रो जोइन्ट भेन्चर पार्टनर हो आज त्यो जोइन्ट भेन्चर पार्टनरको थ्रुबाट चौधरी ग्रुप हाम्रो यहाँ इन नेपालले हामीलाई होइन डाइरेक्सन दिन्छ हाम्रो बोर्डमा बस्नुहुन्छ हामीलाई उ गर्छ आज नेपालमा अर्को को होला जसले चाहिँ मलाई चाहिँ भनौँ श्रीलङ्कामा बिजनेस गर्नु पर्यो यो छ त्यहाँको अर्थमन्त्रीसँग भेट्नु पर्यो भनेदेखि 24 घण्टादेखि 48 घण्टामा त्यहाँको अर्थमन्त्रीसँग मिटिङ मिलाइदिनु सक्ने अरू कोही होला भारतमा होस् होइन भियतनाममा होस् कुनै फार इस्ट युरोपियन कन्ट्रीमा होस् मेरो पार्टनर जोइन्ट भेन्चर पार्टनरको त्यो क्षमता छ त्यही भएर अहिलेको स्थितिमा जब चाहिँ नेपालमा मात्रै बिजनेस गरेर हुँदैन विदेशबाट पनि पुँजी पनि ल्याउनु पर्यो विदेशमा गएर बिजनेस पनि गर्नु पर्यो ब्रान्चै खोल्नु पर्यो भनेदेखि चाहिँ नाबिल जस्तो राम्रो ठाउँमा भएको अरू कुनै पनि ब्याङ्क छैन जस्तो लाग्छ मलाई त्यही भएर मैले जहिले पनि भन्छु नाबिलको नेपालमा त नम्बर 1 भयो अब हाम्रो फुटप्रिन्ट नेपाल बाहिर हामी नेपालमा बसेर बिजनेस गरेर बांग्लादेश डिभिडेन्ड पठाइरहेका छौँ हामी हैन बेलायत डिभिडेन्ड पठाइरहेका छौँ पाकिस्तान डिभिडेन्ड पठाइरहेका छौँ भने नेपाली ब्याङ्क पनि गएर कुनै देशमा काम गरेर डिभिडेन्ड नेपाल पनि पठाओस् न भित्राओस् न 35 वर्ष नाबिल ब्याङ्कले यहाँ नेपालमा काम गरेको छ भने अब नाबिल ब्याङ्कले पहिलो जस्तो नेपाली ब्याङ्क होस् जो चाहिँ गएर विदेशबाट चाहिँ ब्रान्च खोलेर डिभिडेन्ड लिएर आओस् न त हैन त्यो पनि म देख्न चाहन्छु कि हाम्रो चाहिँ पहिलोचोटि नाबिल कुनै नेपालको वित्तीय संस्थाले चाहिँ बाहिरबाट पैसा कमाएर डिभिडेन्ड लिएर आयो जतिसुकै होस् त्यो डिभिडेन्ड तर लिएर आयो भने त्यसमा त गर्व गर्नुपर्छ नि नेपालीले गएर अर्को देशमा गएर चाहिँ त्यो हाम्रो त्यहाँको ब्रान्चमा हैन सिइओ भएर ब्रान्च म्यानेजर भएर काम गरेको त्यो देख्न पाउनु हामीले त्यो चाहिँ हाम्रो एउटा चाहना छ र यो चाहिँ नाबिलले गर्न सक्छ किनभने जुन चाहिँ स्ट्रेन्थ हाम्रो जोइन्ट भेन्चर पार्टनरको छ जुन चाहिँ इन्टरनेसनल रिच छ उहाँहरूको एउटा ग्लोबल बिजनेस गर्ने जुन क्षमता छ त्यो कारणले गर्दाखेरि चाहिँ त्यो ढोकाहरू खोल्ने उहाँहरूको क्षमता छ ढोका खोलिसकेपछि त्यहाँ काम गर्ने मेरो क्षमता हुनु पर्यो किन ढोका खोलेर भित्र गएर त्यहाँ नाचेर फर्केर त आएर भएन त्यहाँ गएर त बिजनेस गर्नु पर्यो हो त्यो त्यतातिर हामी लम्किसकेको थियौँ यो कोभिडले गरेर फेरि कोभिड भूकम्प जस्तो होइन नेपालले मात्रै प्रभावित गरे होइन अहिले त संसारै लकडाउनमा छ त्यही भएर अलिकति समय लाग्छ होला तर हामी त्यहाँ पुग्छौँ हामी सफलता मिलोस् हजुरहरूलाई यसको लागि हजुरले भन्नुभयो अघिल्लो कुरा नि कटाउनु भयो नेपालको पहिलो निजी क्षेत्रको पहिलो ब्याङ्क होइन जोइन्ट भेन्चरमा आए पनि जे निजी क्षेत्रले लिड गरेको ब्याङ्क पहिलो हो नेपालमा होइन र साथसाथै हाम्रा यसमा चाहिँ नि पहिलो अगाडिको सँगमा जसरी नेबिलले लिड गरेको थियो अहिले हेर्ने भने क्यापिटलमा मैले अरू कुरामा त त्यो नो होइन केही छैन त्यस्तो कुराहरू क्यापिटलमा चाहिँ अर्को ब्याङ्कले उछिनिसक्यो ब्याङ्क पूर्वाधार ब्याङ्क पनि आइसकेको अवस्था छ अर्को ब्याङ्कले पनि उछिनिसकेको छ मैले नाम लिनु पर्दैन हजुरले बुझिहाल्नुहुन्छ होइन कि नेबिल ब्याङ्कले चाहिँ नि लिड गर्न नसकेको आफ्नो नेतृत्व चाहिँ नि जुन थियो पहिलाको साथ गुमाउँदै गएको हो कि के महसुस गर्नुभएको छ हजुरले
अब त्यो मापदण्ड कुन चाहिँ हेर्नुहुन्छ भन्ने कुरा छ होइन। डेफिनेटली क्यापिटल हेर्नुहुन्छ भनेदेखि मर्जर गरेर धेरै संस्थाहरू अगाडि बढेको छ होइन। जुन संस्थाबाट म यहाँ आएँ यो चोटि त्यो संस्थाकै अहिले भर्खर अर्को संस्थासँग मर्ज भएर चाहिँ ब्रान्च नेटवर्क हेर्ने हो भनेदेखि उनीहरूको हाम्रोभन्दा ठुलो भइसकेको छ। एक्सिलेन्ट होइन लागिसक्यो भनौँ न सर। तर म चाहिँ के हेर्छु भनेदेखि संस्था भनेको हामी यहाँ जुन चाहिँ हाम्रो इन्भेस्टर लोकल सेयर होल्डर्स जोइन्ट भेन्चर पार्टनरहरूले इन्भेस्ट गर्नुभएको छ त्यसको रिटर्न पनि हेर्नुपर्छ। एउटा कुनै गाउँमा गएर होइन पोखरामै भनौँ न एकजनाले एकदम ठुलो होटल खोल्नु भयो धेरै वर्ष अगाडि, आज त्यो होटल बन्द छ एक गतेदेखि चलाउनु भने त कोभिडले चलेर त्यो पनि होइन जे होस् किन चलेन भन्दाखेरि त्यो बेलामा हामीले क्यालकुलेसन गर्दाखेरि पोखरामा जाने फेरि त्यो होटलको प्राइस कोठाको प्राइस यति थियो कि बस चलेर जाने कोही छैन, मोटरमा जाने के प्लेनमा जाने मात्रै पोखरामा जाने त्यो बेलामा हरेक प्लेनमा सिर्फ त्यो होटलको मान्छे मात्रै गयो भने पनि त्यो होटल फुल हुँदैन थियो, त्यत्रो होटल बनाइया थियो किनभने त्यो बेलामा त्यो ठाउँ तयार थिएन। अहिले पोखरा तयार छ होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट बनिराखेको छ, प्लेनहरू होइन कतिवटा उडिरहेको छ, नाउ इट इज रेडी। त्यो बेलामा तयार थिएन। त्यही भएर संस्था ठुलो बनाएर मात्रै होइन जति निल्न सक्छौ त्यति मात्रै मुखमा हाल्नु भन्छ नि होइन। त्यही भएर नाबिलको एउटा रणनीति छ, हामी ग्रो भइरहेको छौँ। हेर्नुहुन्छ भने गएको 2 वर्षमा हाम्रो 60वटा शाखा पनि थिएन होला, आज 119वटा शाखा पनि छ। अरूमा सूचकमा भनेकै छैन है सर, फेरि अरूमा होइन क्यापिटलमा पनि हामीले त्यही कारणले हेरेको चाहिँ जति हामीले सर्भिस गर्न सक्छौँ त्यति मात्रै क्यापिटल गर्छौँ। अहिले पनि डिभेन्चर लिएर आयौँ, हाम्रो क्यापिटललाई इन्क्रिज गऱ्यौँ किनभनेदेखि मेरो सेयर होल्डर होइन लोकल सेयर होल्डर या विदेशी सेयर होल्डरले के खोज्छ भने रिटर्न खोज्छ। क्यापिटल बढाउँदै लिएर गयो रिटर्न घट्दै गयो भनेदेखि त उनीहरूले भन्छ मैले तिम्रै ब्याङ्कमा फिक्स डिपोजिट खोल्यो भनेदेखि आज पाउने रिटर्नभन्दा बढी पाउँछु भने यो सबै रिस्क लिएर किन यो क्यापिटल मात्रै बढाइराख्ने भनेर। हाम्रो क्यापिटल पनि बढ्छ, हामीले पनि मर्जरमा नो भनेको छैनौँ। राम्रो हामीलाई ठिक हुने पार्टनर आयो भनेदेखि हामी मर्ज गर्छौँ। हामीले 1 वर्ष 1.5 वर्ष 2 वर्षदेखि भन्दै भनिरहेको छ हामी जाँदैनौँ तर लिएर आउँछौँ डेफिनेटली लिएर आउँछौँ। र एउटा चाहिँ के हो भनेदेखि नाबिल ब्याङ्कको चाहिँ यो अरेन्ज म्यारेज भन्दा पनि लभ म्यारेज हुन्छ कि जुन चाहिँ दुइटै पार्टनरले चुज गरेर हामी दुईजनालाई नै राम्रो हुन्छ भनेर चाहिँ मर्ज गरेर हामी अगाडि बढ्छौँ। एब्सोल्युटली त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क हाम्रो जुन क्यापिटल ठाउँ छ अहिले छ हाम्रो बिजनेसको लागि ठिकै छ होइन। हजुरले खोज्नु पनि भएको होला होइन, यहाँ नेबिलसँग आएर मर्ज भएर काम गर्ने पनि धेरै ब्याङ्क वित्तीय संस्थाहरू लालायित नै होलान् जहाँसम्म भन्दाखेरि होइन। तर हजुरले गर्छु पनि भनिरहनु भएको छ, भइ पनि सुन्न पनि पाइरहेको छैन, कहाँ गाँठो परेको छ? गाँठो चाहिँ हाम्रो जोइन्ट भेन्चर ब्याङ्क भएको भएर होइन, हामी सबै लोकल मात्रै भएको भए अर्को कुरा सजिलै हुन्थ्यो। अब जोइन्ट भेन्चर ब्याङ्क पार्टनरको 50% सेयर छ, मर्ज गरिसकेपछि नि चाहना उहाँहरूको 50% भइराख्ने होला होइन, त्यो कारणले गर्दाखेरि अलिकति कठिनाइहरू आएको होला। त्योभन्दा पनि अहिले मर्ज गरिसकेपछि मर्ज एन्टिटीले हामी सबभन्दा ठुलो, हाम्रो क्यापिटल सबभन्दा ठुलो, हाम्रो ब्रान्च सबभन्दा ठुलो भन्दा पनि हाम्रो आम्दानी ठुलो हुनु पऱ्यो नि। आज मेरो प्रमोटर सेयर होल्डरको रिटर्नले गर्दाखेरि नाबिलको सेयर प्राइस हेर्नुहोस् न, अरू ब्याङ्कको मर्ज भइसकेपछि त्यो सेयर प्राइस पनि तल जाने, त्यसमा त्यो रिटर्न पनि तल जाने भनेपछि मान्छेहरूले औँला ठडाउँछन् अलि साथ तपाईँले मर्ज किन गर्नुभयो? त्यही इन्टरभ्यूमा चाहिँ ढुङ्गा मुसार्दै हामी सबभन्दा ठुलो भयो भन्नलाई मात्रै मर्ज गर्नुभयो हो, खोइ मैले त के पनि हामीले त के पनि पाएनौँ भनेर त्यो दिन चाहिँ नआओस् भन्ने छ होइन। औँला उठाउँछौँ भनेर होइन, औँला उठाउने उहाँले जायज ठाउँ पनि हुन्छ किनभने एज द सिइओ मेरो एउटा मेन स्टेक होल्डर भनेको मेरो सेयर होल्डर प्रमोटर हो। उहाँहरूलाई रिटर्न जुन पाइराख्नु भएको छ त्यो रिटर्न दिने एउटा संरचना बनिसकेपछि म मर्ज गर्छु डेफिनेटली। हाम्रो नाबिल ब्याङ्क पनि मर्ज गर्छ, अगाडि बढ्छ। तर कसैको इगोलाई सेटिस्फाई गर्नलाई मात्रै, सबभन्दा ठुलो भन्नलाई मात्रै, टेबल ठोक्नलाई मात्रै चाहिँ हामी गर्दैनौँ। हाम्रो संस्था नाबिल ब्याङ्कलाई राम्रो हुन्छ भने हामी मर्ज पनि गर्छौँ, गर्दैनौँ भन्ने छैन। आउने दिनहरूमा त्यो पनि आउला, कोभिड पछि के हुन्छ कोहीले भन्न सक्दैन होइन। राम्रो एउटा पार्टनर पायो भने मर्ज नगर्ने त चान्सै छैन। तर त्यो राम्रो भनेको के भन्दाखेरि मर्ज भइसकेपछि 1+1 मस्ट इक्वल 11 हुनु पर्यो, 2 भएर 3 भएर काम भएन, 11 हुनु भयो भने हामी तयार छौँ। हजुर सर, हजुरले अब भनौँ न एउटा इन्टरनेसनल स्ट्यान्डर्डको ब्याङ्कमा सुरु गर्नुभयो काम होइन, आफ्नो काम भनौँ न होइन, काम सुरु गर्नुभयो र बिस्तारै एउटा एकदम सामान्य सेयर होल्डरको लगानी भएको ब्याङ्कमा पनि काम गर्नुभयो।
अनि अब यो जोइन्ट भेन्चरको विदेशी नम्बर 1 ब्याङ्क भनौँ न सर अहिलेसम्म चिन्डाएको त्यसमा काम गर्दै हुनुहुन्छ यहाँ काम गर्दाखेरि चाहिँ सामान्य ब्याङ्कमा र अब अहिले यसकै कुरा गर्ने हो भने यसमा ठुलो औद्योगिक घरना सबैको सपोर्ट छ हजुरलाई होइन यस्तो काम गर्ने क्रममा चाहिँ त्यो साना ब्याङ्कका सेयर होल्डर जो सञ्चालकहरू हुनुहुन्छ त्यसमा सहज हुन्छ कि यस्तो चाहिँ ठुलो ब्याङ्कमा गर्दाखेरि चाहिँ सहज हुन्छ सञ्चालकहरूबाट जुन आउँछ नि सिओ माथि आउने प्रेसर दायित्व जे भनौँ न त्यस्तो चाहिँ कतार सजिलो चाहिँ कसरी हुन्छ हजुरको अनुभव के छ यसमा मेरो अनुभव चाहिँ मलाई के लाग्छ भने कुनै पनि संस्थामा सबै बोर्डले भनेको मात्रै हुने या कुनैमा चाहिँ सिर्फ सिओले भनेको मात्रै हुने त्यो राम्रो होइन सिओ र बोर्ड भनेको एउटा चेक एन्ड ब्यालेन्स पनि हो होइन त्यो सबैजनाले आफ्नो रोल के हो भनेर त्यो बुझ्नुपर्छ स्ट्यान्डर्ड चार्टर्डमा हुँदाखेरि एउटा क्ल्यारिटी एकदम थियो उनीहरूको त होइन इन्टरनेसनल त्यो बोर्डमा बस्ने सबैजना कर्मचारी हुन्थ्यो उताबाट आउने पनि कर्मचारी हामी पनि कर्मचारी सबै कर्मचारी हुन्थे होइन त्यसको एउटा आफ्नो विशेषता थियो पहिचानै अर्को थियो पहिचानै अर्को थियो अब त्यहाँ पनि प्रेसर हुन्थ्यो फेरि त्यहाँ नम्बरको डेलिभर गर्ने प्रेसर हुन्थ्यो यो किन भएन त्यो किन भएन बङ्गलादेशले यसो गरिसक्यो श्रीलङ्कालाई नेपालले किन गरेन भने त्यो आफ्नै किसिमको प्रेसर हुन्थ्यो रिपोर्टिङहरू गर्नु पर्थ्यो त्यो प्रेसर नहुने होइन अर्को प्रेसर हुन्थ्यो नाभिल ब्याङ्कमा आयो यहाँ चाहिँ पर्फर्म गरेर यो ब्याङ्कलाई होइन रूपान्तरण गर्ने एउटा प्रेसर थियो फर्स्ट टाइम आउँदाखेरि नम्बर 1 बनाउने प्रेसर थियो त्यो प्रेसर गरियो नम्बर 1 पनि बनाइयो मेगामा जाँदाखेरि त अपरेटिङ लाइसेन्सै थिएन होइन अपरेटिङ लाइसेन्स लिनेदेखि लिएर टिमको संरचना एउटा बनाउनेदेखि लिएर ब्रान्ड नेम एउटा बनाउनेसम्म अब त्यहाँबाट आज हेर्नुहुन्छ भने होइन नयाँ सियुले चलाइराख्नु भएको छ धेरै राम्रो ब्याङ्क अफ द इयर पनि जितिसक्यो म कति ढुक्क आनन्दले यस्तो भयो संस्था भनेर आज नाभिलमा फर्केपछि चाहिँ हाम्रो अर्को एउटा संरचना चाहिँ एउटा अर्को भिजन छ होइन जुन भने इन्टरनेसनली लिएर जाने हाम्रो एउटा नयाँ किसिमको ब्याङ्क बनाउने नाभिललाई भनेर त्यो एउटा ऊ छ अब प्रेसरको कुरा गर्दाखेरि मैले चाहिँ कहिले पनि मलाई आजसम्म कोहीले मलाई मन नपरेको काम गर भनेर प्रेसर गरेको छैन होइन प्रेसर भनेको डिस्कसन हो मेरो दृष्टिकोण उहाँहरूको दृष्टिकोण फरक हुनसक्छ त्यसमा डिस्कसन भएर एउटा डिसिजनमा आइन्छ त्यो डिसिजन मेरो पनि हुनसक्छ मैले भनेको कुरा पनि हुनसक्छ उहाँले भनेको कुरा पनि हुनसक्छ एउटा दुइटै मिलेर एउटा नयाँ कुरा पनि निस्किन सक्छ डिसिजन भइसकेपछि त्यसलाई कार्यान्वयन गरेर अगाडि जानुपर्छ जुन संस्थाले त्यो गर्न सक्छ त्यो संस्था एकदम राम्रोसँग अगाडि बढ्छ जहाँ चाहिँ होइन सिओले भनेको कुरा भयो हामीले भनेको भएन भने बोर्डले चाहिँ त्यो डिसिजनलाई फेलियर गर्नु खोज्छ या सिओले बोर्डले भनेको कुरा मैले भनेको मानेन म चाहिँ यसलाई कसरी फेल गर्छु भनेर अगाडि बढ्छ त्यो गर्यो भनेदेखि चाहिँ अनि दे विल बी नो सक्सेस इन द्याट अर्गनाइजेसन That is why I think what we need to really see is not दबाव भयो यो त्यो भनेर होइन इट इज अ ब्यालेन्स होइन त्यो सिओ बोर्डको एउटा ब्यालेन्स हुनुपर्छ डिस्कसन भाइब्रेन्ट डिस्कसन हुनुपर्छ इस्यु बेस्ड डिस्कसन हुनुपर्छ र संस्थाको हित जहिले पनि केन्द्रमा हुनुपर्छ जहिले कहिले चाहिँ सिओको हितमा केन्द्रमा या बोर्डको डाइरेक्टर या चेयरम्यान या बोर्डको हित चाहिँ केन्द्रमा राख्यो भनेदेखि अनि प्रब्लम हुन्छ मैले आजसम्म जहाँ काम गर्नु पाएको छु त्यहाँ चाहिँ त्यो अहिलेसम्म फेस गरेको छैन होइन यहाँ पनि अहिले आएको म क्लियरली भन्छु हाम्रो चेयरम्यान सर समुद्र प्रसाद पौडेल सर हुनुहुन्थ्यो उहाँ डाइरेक्टर हुनुहुन्थ्यो म पहिला हुँदाखेरि चेयरम्यान हुनुहुन्थ्यो उहाँसँगै कुरा गरेर चाहिँ नाभिलमा एकचोटि फेरि आउँ भन्ने मलाई आँट आएको उहाँकै होइन एउटा इन्भिटेसन एउटा चाहिँ होइन आएर सँगै काम गरौँ होइन भन्ने एउटा आत्मबल उहाँले नै दिनुभयो त्यो सँगसँगै जुन चाहिँ हाम्रो जोइन्ट भेन्चर पार्टनर हुनुहुन्छ चौधरी ग्रुप हुनुहुन्छ उहाँहरूले पनि जुन विश्वास देखाउनु भयो ल आएर चाहिँ सँगै गरौँ त फेरि एकचोटि नाभिललाई अर्को लेभलमा लिएर जाउँ भन्ने जुन विश्वास उहाँले मलाई देखाउनु भयो यो दुईवटा कुराले गर्दाखेरि आज म नाभिलमा छु यो नभएको भएदेखि चाहिँ धेरै गाह्रो हुन्थ्यो यो दुईवटा भइसकेपछि चाहिँ मैले के गरेँ भनेदेखि नाभिलको टिमसँग कुरा गरेँ पहिला पनि काम गरिसकेको टिम हो उहाँहरूको सोच के छ त उहाँहरूको सोचमा चाहिँ यो फेरि किन आउनु लाग्यो यो सोच भनेदेखि टिम छैन भनेदेखि एक्लै केही पनि गर्न सकिँदैन चेयरम्यान सरको माया पनि होस् हाम्रो विश्वास हाम्रो जोइन्ट भेन्चर पार्टनरको होस् तर टिमसँग चाहिँ एउटा काम गर्छौँ अनिलजीसँग सँगै भनेर चाहिँ त्यो एउटा सोच छैन भनेदेखि यहाँ फर्केर केही हुँदैन थियो त्यो सोच पनि मैले पाएँ हाम्रो टिमबाट यो तीनटा चिज पाइसकेपछि त किन नआउने भनेर हजुरले नै गरेको कुरामा प्रसङ्गमा म जोड्न चाहन्छु हजुरै दोस्रो पटक सिओ बन्न नेभिलमा फेरि फर्किनु भयो त्यति बेला पोस्ट नहुँदाखेरि पनि हजुर सेकेन्ड पोस्टमा बसेर भयो नि म एक्सेप्ट गर्छु पछि अवसर आउँछ टाइम भएपछि म बन्छु जुन चाहिँ नि अब त्यो ब्याङ्कले नदिलाएको होइन कि अब त्यो व्यवस्थाले गर्दाखेरि त्यस्तो थियो त्यतिखेर होइन त्यो गरेर आउनुभयो अनि यो ब्याङ्कमा चाहिँ नि पूर्व गभर्नरदेखि प्रशासकसम्म पनि सञ्चालक भयो नि बन्नु चाहिँ एउटा गर्वको अनुभूति गर्ने उहाँहरू होइन त्यो त्यही भइरहेको छ नि ट्रेन त त्यही हो अनि हजुरलाई पनि यसरी दोहोऱ्याएर आउँदाखेरि चाहिँ यसभित्र चाहिँ नि के छ यसको आकर्षण बिन्दु चाहिँ नि के हो भन्ने हामीलाई आम जनताले नि सोध्छ नि के हो त्यो बताइदिनुहोस् न आज यो
नाबिल ब्याङ्कमा ग्राहकहरू किन हुन्छन् त होइन आएर डिपोजिटको अकाउन्ट किन खोल्छन् लोन किन लिन्छौँ भन्दाखेरि एउटा ब्रान्डसँग एसोसिएट हुने कुरा हो नाबिल ब्याङ्कको ब्रान्ड भनेको कुनै एउटा व्यक्ति एउटा समूहभन्दा धेरै ठुलो छ अहिले नेपालको सन्दर्भमा चाहिँ है किनभनेदेखि आज पनि कुनै सर्वे गर्नुभयो भनेदेखि 3वटा ब्याङ्कको नाम लिनुहोस् नाबिल नेपालमा भन्यो भने नाबिल ब्याङ्कको नाम आउँछ त्यसमा होइन त्यस्तो ब्रान्डसम्म हुनु चाहिँ धेरै राम्रो कुरा हो आफ्नो प्रोफेसनल करियरलाई पनि आफ्नो एउटा मापदण्डलाई पनि त्यो सँगसँगै नाबिलमा काम गर्ने जुन वातावरण छ एउटा प्रोफेसनलिजम जुन छ जुन काम गर्ने एउटा ठाउँ दिन्छ नाबिल ब्याङ्कले होइन सिओलाई मात्रै होइन जसलाई पनि कि आफूले पसिना बगायो आफूले बुद्धि चलायो भनेदेखि कोहीले पनि तल घचेर्दैन कि माथि नै तानेर लिएर जान्छ त्यो एउटा वातावरण त्यस्तो वातावरण भएको संस्थामा काम गर्नु पाउनु भने सबै प्रोफेसनललाई यहाँलाई पनि मलाई पनि त्यसमा धेरै हामी प्रोत्साहन गर्व हुन्छ कि हो एउटा समूह छ जसले चाहिँ चाकरी गरेर नै म माथि जान्छु भन्ने त्यस्तो मान्छे चाहिँ नाबिलमा आउँदा पनि आउँदैन टिक्दा पनि टिक्दैन तर जुन मान्छेले चाहिँ म काम गर्न सक्छु म देखाउन सक्छु प्रुभ गर्न सक्छु र त्यो गरेपछि मेरो संस्थाले मलाई रेकगनाइज गर्छ मलाई रिवार्ड गर्छ भन्ने त्यस्तो मान्छेहरू चाहिँ होइन बिबिए बिबिएस एमबिए एमबिएस गरेको मान्छे होस् या ल्याटरल आउने मान्छे त्यस्तो मान्छेहरू चाहिँ नाबिलमा आउनु चाहन्छ मैले त भन्छु नि मलाई ब्याङ्किङ सिकाएको ग्रिनलेज ब्याङ्क स्ट्यान्डर्ड चार्टर के हो भनेदेखि मलाई ब्याङ्कर बनाएको चाहिँ नाबिल ब्याङ्कले हो है किनभनेदेखि आज हामी यो इन्टरभ्यू गरिरहेछौँ म स्ट्यान्डर्ड चार्टरमै बसिरहेको भएदेखि यो हामी तपाईँ आउँदैन हुनुहुन्थ्यो मैले यहाँभन्दा बढी पैसा कमाउँथेँ होला म विदेशमा पनि गइसकेको हुन्थेँ होला डलर युरो कमाइसकेको हुन्थेँ होला तर जुन अनिल शाह भनेर आज चिनिएको छ नि त्यो नाबिल ब्याङ्कले एब्सोल्युटली अनि त्यसपछि गएर मेघाले पनि गरायो त्यो टिमसँग गर्यो त्यो एउटा अर्को पहिचान आयो हलोदेखि हाइड्रो भन्यो अब अहिले आएर फेरि नाबिलमा आउँदाखेरि अर्को एउटा पहिचान बनेको छ होइन एउटा प्रोफेसनल मान्छेलाई त्यही हो म जस्तो प्रोफेसनल मान्छेलाई चाहिँ दाम कति कमाइयो कमाइएन आफ्नो ठाउँमा छ तर मैले पहिलो दिन जागिर खान जाँदाखेरि ग्रिनलेज ब्याङ्कमा असिस्टेन्टको जागिर खाँदाखेरि हजुरबुवा होइन राजा तारक बहादुर शाह थियो मैले दाम राखेर ढोकिसकेपछि उहाँले आशीर्वाद दिँदाखेरि हेर भगवान्ले गरेर 2 छाक खाना हामीलाई जति भन्यो भने पुगेको छ त्यही भएर काम गर्दाखेरि कहिले पनि आफ्नो परिवारको नाममा कलङ्क आउने काम चाहिँ नगर है बरु कामै नगर केही छैन काम पुग्छ तर काम गर्ने हो भनेदेखि चाहिँ परिवारको नाम रोशन गर्ने कामै गर कहिले पनि कलङ्क आउने काम नगर त्यही भएर चाहिँ जहिले पनि मैले डिसिजन लाउँदाखेरि मेरो हजुरबुवाको त्यो मुहार र त्यो आशीर्वाद सम्झिन्छु कि मैले गरेको कामले मेरो परिवारलाई कस्तो प्रभाव पार्छ त राम्रो नराम्रो भयो भने जे मलाई पर्सनली जे जति राम्रो हुने पनि म छोडिदिन्छु त्यो कामलाई त्यो एउटा मूल मन्त्र मेरो प्रोफेसनल करियरमा लिएको भएर चाहिँ आई थिङ्क आई हेभ कम टु वेयर आई एम टुडे होइन त्यो सँगसँगै युवाहरूले भन्नुहुन्छ हामी चाहिँ अनलाइन जस्तै हुन चाहन्छौँ म उहाँहरूले त्यही भन्छु म जस्तो होइन मभन्दा राम्रो हुनुपर्छ उहाँहरू किनभने जुन शिक्षा पाउनुभयो जुन एक्सपोजर पाउनु भएको छ उहाँहरूले जुन चाहिँ होइन यो देशमा यो अहिलेको वातावरणमा ठुलो हुने अवसर पाउनु भएको छ त्यही भएर म जस्तो होइन उहाँहरूको मापदण्डमा चाहिँ मभन्दा राम्रो हुने उहाँहरूको एउटा आशा आकाङ्क्षा हुनुपर्छ र हुनु पनि हुन्छ आजको जेनेरेसन हजुर म अलिकति अगाडिकोमा लान्छु फेरि यो अहिलेको हजुरले जुन के अरे म अनिल शाह यसरी बने भन्ने कुरा छ त्यसलाई फेरि जोड्छु मैले हजुरले इन्टरनेसनलमा पनि हामी जाने कोसिसमा छौँ हामी त्यहाँ पनि कुनै प्रमुख होस् त्यहाँ ब्याङ्कको हाम्रो के अरे लाभहरू चाहिँ यता आउन् होइन हामीले चाहिँ बोनसहरू लिएर आउन सकौँ भन्ने कुरा गर्नुभएको छ नाबिल ब्याङ्कको त्यस्तो केही योजना छ कि छैन छ पनि होइन त्यस्तो योजना छ रणनीतिहरू हामी बनाइरहेको छौँ अगेन म भन्छु हामीले जे काम गरे पनि हाम्रो ब्यालेन्स सिट बटम लाइन हाम्रो ब्याङ्कलाई फाइदा हुने काम गर्छ कुनै एकजना मान्छे या समूहको इगोलाई फाइदा हुने मान्छे काम गर्दैनौँ अब त्यो देश पनि खोजिरहेछौँ जहाँ कि हामीले गएर बिजनेस गरिसकेपछि त्यहाँबाट नाफा पनि कमाओस् र नाबिलको नाम पनि राम्रो होस् किनभने एकचोटि नाबिल ब्याङ्क गरेर कुनै देशमा खोलेपछि त्यहाँ त सक्षम हुनु पर्यो त्यहाँको ब्याङ्क वित्तीय संस्थाहरूसँग कम्पिट गर्नु पर्यो त्यहाँभन्दा राम्रो काम गर्नु पर्यो त्यो गर्नलाई जुन चाहिँ गृह कार्य भइरहेको छ हाम्रो कम्प्युटर सिस्टमदेखि लिएर इन्टरनल सिस्टम्सहरू सबै चिज भइरहेको छ हामीले पिडब्ल्युसीसँग एउटा ठुलो कन्ट्र्याक्ट गर्नु गएको वर्षमा हाम्रो बिजनेस प्रोसेस रिइन्जिनियरिङको भित्र हाम्रो संस्था मजबुत भएपछि अनि विदेशमा गएर चाहिँ अर्को संस्थालाई पनि हामी मजबुत बनाउन सक्छौँ हाम्रै यहाँ चाहिँ किराइरहेछ भने कसरी गर्ने त्यो सबै काम चाहिँ हामीले गरिरहेको छौँ अलमोस्ट 18 महिना जति त्यही काममा लाग्यौँ अब हामी तयार छौँ त्यसमा अब कोभिड आयो तर यो कोभिड जान्छ पनि त्यसपछि हामी हेरि नै रहेछौँ कहीँ कुनै न कुनै ठाउँमा चाहिँ सुरुवात गर्छौँ एकचोटि सुरुवात गरेर त्यो आँटिसकेपछि त अनि त्यसपछि त अरू ढोका खुल्दै जान्छ बिस्तारै हजुर मैले अघि सुरु गर्दाखेरि नि भने सेलिब्रेटरी ब्याङ्कर सबैले त्यसैले गर्छन् म भन्दा नि मेरो जुगाको चाहिँ बढी भनेर हजुरले भनिसक्नु भएको छ होइन एउटा एज अ ब्याङ्कर सिओ भएर ब्याङ्क सफल बनाउनको लागि चाहिँ नि कस्तो रोल हुन्छ कसरी त्यसले साथ दिनुपर्छ ब्याङ्कको लागि चाहिँ नि कसरी रोल गरिरहेको हुन्छ
मेरो विचारमा चाहिँ कुनै पनि लिडर, सिइओ होस्, म्यानेजर होस्, होइन घरकै परिवारको लिडर होस्, कुनै पनि स्टुडेन्ट लिडर होस्, उहाँले चाहिँ मेरो आफ्नो अनुभवमा बोलेर मात्रै होइन, काम गरेर देखाउनुपर्छ कि आज अनिल शाहलाई अलि सजिलो छ पहिलाभन्दा 10 वर्ष 20 वर्षभन्दा, किनभने जुन मेरो ट्र्याक रेकर्ड छ त्यो हेरेर नै मान्छे आकर्षित हुन्छ। मैले कुरा गर्दाखेरि मान्छेले सुन्न चाहन्छ। मभन्दा राम्रो जान्ने मान्छेले पनि कसले नचिनेकोले गर्दाखेरि र मैले कुरा गर्दाखेरि उहाँहरू अनिल शाह छ यहाँ गर्दाखेरि यता सुन्नु है भनेर भन्छ। कि उहाँलाई थाहा छ कि मेरो ट्र्याक रेकर्ड यो हो, यो काम गरेको छ, यहाँ सक्षम भएको छ, यो छ त्यो छ भनेर। तर त्यो भनेको चाहिँ त्यो दिनसम्म काम लाग्छ जुन दिनसम्म मैले डिलिभर गरिरहन्छु होइन। भोलिदेखि म चाहिँ लट्ठापुङ भएर एकदम काहीँ काम नगर्ने भनेदेखि धेरै चाँडो मान्छेले यो सबै चिज बिर्सिन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भनेदेखि लिडर भनेको यो म लिडर हुँ, मैले यो कुर्सी पाएँ, मेरो डेजिग्नेसन यो भनेर होइन। लिडरको साँच्चीकै मापदण्ड भनेको चाहिँ मान्छेहरू जसले चाहिँ उसलाई हेरेर उसलाई विश्वास गरेर उसँग अगाडि बढ्न चाहन्छन्। त्यही भएर म जहिले पनि कसैको मान्छे कस्तो रहेछ भनेर म आज यो मेसमा बसिरहेको छु, नाबिल ब्याङ्कमा सोध्नुभयो भने अधिकांशले राम्रो छ भन्छन्, सिइओ हो पछि गएर फेरि केही गरिदिन्छ कि भनेर। आज मेगामा सोध्नुपर्छ तपाईँले अनिल शाह साँच्चै नै कस्तो थियो त, कि उनीहरूसँग त मेरो केही दिनु छैन। अनि सत्य तथ्य आउँछ नि, त्यो बेलामा पनि उनीहरूले राम्रो थियो, उहाँले गरेर स्थापना गर्यो यो त्यो भन्नुभयो भनेदेखि चाहिँ हो साँच्चै हो रहेछ होइन। अब उहाँहरूले चाहिँ होइन त्यो केही पनि थिएन यस्तो भनेर भनिदियो भने त्यस्तै होला भन्ने ऊ लाग्छ। त्यही भएर चाहिँ आज सेलिब्रिटी ब्याङ्कर भन्नुहुन्छ, यो भन्नुहुन्छ त्यो हुन्छ। त्यही भएर विदेश जान्छु भने युवाहरूलाई म त्यही भन्छु, म पनि अमेरिकामा पढेको हो, इन्डियामा पढेको हो, नेपालमा फर्केर त्यहीँ काम गरेको भएदेखि मलाई मेरो माथि यति विश्वास छ कि यहाँ जति रुपियाँमा कमाइरहेको छु म त्यति डलरमा कमाउँथेँ है। भनेको त्यही रुपियाँको अमाउन्ट डलरमा कमाउँथेँ भनेको त्यो रुपियाँमा त कति बढी हुन्थ्यो कति बढी हुन्थ्यो। तर यहाँहरू जस्तो संस्थाहरूले आएर अनिल शाहको इन्टरभ्यू लिउँ भनेर त्यो देशमा आउँदैन थियो। कलेज, त्यो देशको कलेजहरूले चाहिँ होइन, त्यहाँको युवाहरूले चाहिँ अनिल शाहसँग कुरा गरौँ, उहाँ चाहिँ होइन एउटा उहाँको जिन्दगीबाट केही सिकौँ भनेर भन्दैन थियो होला। किनभनेदेखि नेपालले पैसा हुन्थ्यो, गुमनाम हुन्थे, दाम कमाउँथे, नाम कमाउँदैन, गुमनाम हुन्थे। नेपालमा बसेर चाहिँ होइन जस्तो जे भयो दाम पनि राम्रै छ तर नाम कमाइया छ। तर यो सजिलो छैन। मलाई एउटा धेरै वर्ष अगाडि मन्त्रीज्यूले सोध्नु भएको थियो, उहाँले भन्नुभयो कि अनिलजी हामी मन्त्री हुँदाखेरि पनि हाम्रो मन्त्रालयमै आएर मान्छेले सोध्छ मन्त्रीको नाम के रे भनेर। प्रधानमन्त्रीसम्म त मान्छेले थाहा होला तर मन्त्रीको नाम त अधिकांश नेपालीले थाहा हुँदैन। तर मेरो गाउँमा गएर स्कुलमा कुरा गर्दाखेरि पनि अनिल शाहको नाम थाहा छ। र आज मात्रै होइन 10 वर्ष भइसक्यो अनिल शाहको नाम। तपाईँ फिल्म एक्टर पनि होइन, फिल्म एक्टरको त थाहा हुन्छ नि, राजेश हमाल, करिश्मा केसी यो त्यो भन्ने त थाहा, उहाँहरूको नामै कामै नाम हो। अनि मैले पनि यसो विचार गरेँ कसरी होला यो भन्दाखेरि साँच्चै नै एउटा चाहिँ म युवासँग धेरै भिज्छु। अनि युवासँग भिजेपछि चाहिँ उहाँहरूको चाहिँ त्यो एउटा बुढापाका भन्दा चाहिँ रिसेप्टिभनेस बढी हुन्छ होइन कुराहरूमा। दोस्रो चाहिँ यति वर्ष भइसकेको छ आज पनि म डराउँदिनँ कोहीले मलाई इन्टरभ्यू लिन आउने। मैले केही त्यस्तो काम गरेको भएदेखि तपाईँले फ्याट अनि अनिलजी तपाईँको त हरेक अपार्टमेन्ट बिल्डिङमा त एउटा पेन्ट हाउस रहेछ, अनि हरेक पेन्ट हाउसमा त एउटा मैया राख्नु भएको रहेछ भनेर सोधिदिनु भयो भने रात्रि यो बन्द गर त भनेर भन्नुपर्ने अवस्थाहरू हुन्थ्यो नि। यस्तो यस्तो मान्छेले तपाईँलाई यसो यसो दिया खाम भनेर भन्छ भनेर भनेको भएदेखि त यहाँ खलखल पसिना आएर बन्द गर्नुहोस् त एकछिन भनेर भन्नुपर्ने काम त्यस्तो गर्नु पऱ्यो जसमा चाहिँ नाम कमाउँदाखेरि त्यो नाम कमाउनु सजिलो छ, नामलाई निरन्तर राख्नु चाहिँ त्यति सजिलो छैन कि। त्यो आज हेर्नुहोस् म नाबिलमा सिइओ भएको होइन 6 वर्ष भएँ, त्यसपछि मेगामा 8 वर्ष भएँ, फेरि नाबिलमै फर्केको 2 वर्ष भइसकेको रहेछ होइन। जसले पनि नाम कमाउँछु भनेर अगाडि बढ्यो भने नाम कमाइँदैन। काम गर्दै जानुहोस् नाम आफै आउँछ होइन। कुलमानजी हेर्नुहोस्, डाक्टर रुवेत हेर्नुहोस्, भगवान कोइरालाजी हेर्नुहोस् होइन। उहाँसँग मैले आफूलाई कम्पेयर गर्नु खोजेँ होइन, तर उहाँहरू मेरो हिरो हो नि। अनुराधा कोइरालाजी हेर्नुहोस् होइन, तर उहाँहरू चाहिँ म नाम कमाउँछु भनेर कुलमानजीले लोड सेडिङ कम गरेको होइन या यसरी अगाडि बढेको होइन, काम गरेको हो। भगवान कोइरालाजीले यस्तोसँग यति काम गर्दै अगाडि बढेको हो। त्यही भएर युवा वर्गलाई म त्यही भन्न चाहन्छु, काम गर्दै जानुहोस् नाम आफै कमाइन्छ। युवा वर्गकै कुरा झिक्नुभयो हजुरले, म त्यसमै जोड्न चाहन्छु। भोलि अनिल शाह भन्दा अझ बेटर बन्नलाई होइन, अझ बेस्ट बन्नलाई, बेटर बेस्ट त हजुर हुनुहुन्छ नै अहिलेको पिँढीको लागि त होइन। अझ अर्को पिँढीलाई, युवा पिँढीलाई चाहिँ नि अगाडि बढ्दै गरेको युवा पिँढीलाई पनि त्यस्ता टिप्सहरू दिनुहोस् कि जुन चाहिँ नि उनीहरूको मार्गमा भोलि अगाडि बढ्ने मार्गमा कहिले पनि फर्केर हेर्न नपरोस्, जहिले अगाडि बढोस् उनीहरूको प्रगतिका पथहरू। पहिलो चिज चाहिँ आफूले भित्र हेरेर
आफ्नो कोर स्ट्रेन्थ र कोर कम्पिटेन्सी के हो, म अरूभन्दा राम्रो के गर्न सक्छु, म गणितमा राम्रो छु, म इङ्ग्लिसमा राम्रो छु, म होइन कम्युनिकेसनमा राम्रो छु, जेमा राम्रो छु त्यसलाई समाउनुहोस्। फ्रम गुड टु ग्रेट, ग्रेट टु एक्सेप्सनल भन्नुहोस्। जे गर्नु सक्नु हुँदैन त्यो नगर्नुहोस्। गौरीका सिंहलाई सोध्नुहोस् तपाईँ के खेल्नुहुन्छ, म स्विमिङ, पारस खड्का क्रिकेट, होइन नवयुग श्रेष्ठ फुटबल भन्नुहुन्छ। पारस खड्गाले कुनै पनि खेल अनिल शाहभन्दा राम्रो खेल्न सक्छ होला, तर उहाँले जहिले पनि क्रिकेट खेल्नुहुन्छ। गौरीका सिंह ट्र्याक एन्ड फिल्डमा दौडिनु हुँदैन, उहाँ जहिले पनि पौडी खेल्नुहुन्छ, होइन। हामी पनि त्यस्तै हुनुपर्छ। जे चिज हामीले राम्रो गर्नु सक्छ त्यही समातेर हामी अगाडि बढ्नुपर्छ हाम्रो जिन्दगीमा। आफ्नो स्ट्रेन्थ के हो भनेर अगाडि बढ्नुपर्छ। दोस्रो, आफ्नो स्ट्रेन्थलाई त अगाडि बढायो होइन, कसरी अगाडि बढ्ने भनेर। दोस्रो भनेको चाहिँ सबै मान्छे, धेरै मान्छेहरू जसलाई चाहिँ तपाईँ हेर्नुहुन्छ र वाह भनेर भन्नुहुन्छ, उहाँहरूको किन वाह भन्नुहुन्छ भने त्यो बुझ्नुहोस् र त्यो चाहिँ कसरी मैले गर्न सक्छु भनेर। आज एकजनाको पछाडि मात्रै दौड्यो भने सबभन्दा राम्रो त्यो मान्छे जस्तै बन्नुहुन्छ। अनिल शाह जस्तै भन्छ, अनिल शाहले जे गर्यो त्यही गर्छु, लुगा पनि यस्तै राम्रो, ढुङ्गा यो गर्छु भने त्यो भएर केही भएन नि। अनिल शाहबाट सिक्नुहोस्, कुलमानबाट सिक्नुहोस्, भगवान कोइरालाबाट सिक्नुहोस्, अनुराधा कोइरालाबाट सिक्नुहोस्। हामी सबैको राम्रो राम्रो लिएर गएर आफूमा त्यो होइन कसरी हुन्छ त्यो लिएर अगाडि बढ्नुहोस् आफ्नो जिन्दगी। अनि त्यसपछि हामी सबैभन्दा राम्रो तपाईँ बन्नुहुन्छ। दिस इज क्रिटिकल फर पिपल। एकजनालाई मात्रै लिएर अगाडि बढ्ने होइन। मेरो पनि नराम्रो क्वालिटी, फेरि नराम्रो मान्छे लाग्छ कोही कोही। किन नराम्रो लाग्यो त्यो मान्छे? हे त्यस्तो किन? वेट एन्ड थिङ्क। किन भने मैले त्यस्तो? त्यो मान्छेको मलाई नराम्रो के लाग्छ? त्यो मान्छे करप्ट छ, मलाई नराम्रो भन्छ। आफू करप्ट कहिले पनि नहुनु। त्यो मान्छेको बोल्ने नराम्रो छ, सबैलाई हच्चाएर बोल्छ, आफू कहिले पनि हच्चाएर नबोल्नुहोस्। जो चिज नराम्रो लाग्छ त्यसबाट पनि सिक्नुहोस् कि आफूले त्यो केही पनि नगर्ने, कहिले पनि नगर्ने भनेर। जे चिज राम्रो लाग्छ त्यसबाट पनि सिक्नुहोस्, ताकि म त्यो चाहिँ उहाँले गरेको भन्दा पनि राम्रोसँग गर्छु भनेर। होइन, त्यो आफूभित्र एउटा आत्मविश्वास हुनुपर्छ। धेरै मान्छेहरूले म त साधारण परिवारबाट आएको भनेर भन्नुहुन्छ। मैले रोक्नुहोस् त्यहाँ, के भन्नुभएको थियो? होइन, मेरो मुवा बुवा एकदम साधारण मान्छे हो। तपाईँलाई लाज लाग्दैन त्यो भन्नलाई? तपाईँको मुवा बुवा एकदम असाधारण मान्छे हुनुहुन्छ, किनभने उहाँलाई तपाईँ छोरा या छोरी सबभन्दा राम्रो लागेको छ र तपाईँले बुवा मुवा आफ्नो परिवारको बारेमा सुरुवातै तपाईँको गलत भयो। त्यो विश्वास लिनुहोस् कि मेरो जस्तो परिवार कोही छैन भनेर। मेरो गर्व गर्नुहोस्। मेरो मुवा बुवाले होइन किसान हुनुहुन्थ्यो, एउटा भैँसी थियो हाम्रो घरमा। आज हेर्नुहोस् न, म यहाँ ब्याङ्कमा काम गरिरहेको छु, गर्व गर्नुहोस्। अनिल शाहले ब्याङ्कमा काम गर्नु के हो? मुवा बुवाले राम्रो स्कुलमा पढायो, त्यो त आनन्द थियो होला। तर मेरो हेर्नुहोस्, मुवा बुवाले दिनरात काम गरेर मलाई राम्रो स्कुलमा पढाएर आज म यो ब्याङ्कमा काम गरिरहेको छु। त्यही ब्याङ्कमा जहाँ चाहिँ अनिल शाह जस्तो मान्छे पनि काम गरिरहेको छ, जसको चाहिँ सबै चिज थियो। गर्व गर्नुहोस् जहाँबाट आउनुहुन्छ। सुरुवातमा गर्व गर्नुहोस्, आउने दिनहरूमा गर्व गर्नुहुन्छ। किनभने लाइफको मापदण्ड सुरुवातबाट होइन अन्तमा गएर हुन्छ। नत्र भनेदेखि हाम्रै देशमा हेर्नुहोस् होइन, चाँदीको होइन सुनको चम्चा मुखमा लिएर जन्मेको मान्छेहरू आज कहाँ छन्? र एउटा गाउँमा दिनको एक छाक भात खाने मान्छेहरू आज कहाँ छन्? काम गरेर बुद्धि चलाउनुहोस्, पसिना बगाउनुहोस्, आफ्नो माथि विश्वास गर्नुहोस्, आफ्नो स्ट्रेन्थ्समा एकदम फोकस हुनुहोस् र मान्छेहरूलाई हेर्नुहोस्, देशको विदेशको मान्छेहरू हेर्नुहोस्। राम्रो लाग्छ भने किन राम्रो लाग्छ, नराम्रो लाग्छ भने किन नराम्रो लाग्छ भनेर बुझ्नुहोस्। अनि नराम्रो लाग्ने चिज कहिले नगर्नुहोस्, राम्रो लाग्ने चिजलाई समातेर त्यसरी नै अगाडि बढाउनुहोस्। अनिल शाह होइन, अनिल शाहले पनि वाह यस्तो पनि छ है मेरो देशमा भनेर त्यो गर्व गर्ने अवसर चाहिँ मैले पनि पाओस् भनेर म आशा गर्छु। एउटा भनौँ न, एउटा रोयल फ्यामिलीभित्र जन्मेको होइन, मैले हजुरले भनि पनि सक्नु, म भिरकोटको राजाको नाति हो भनेर होइन। यदि त्यो भिरकोटको राजाको नाति चाहिँ नि एउटा ब्याङ्कर नबनेको भए, विदेशमा पढेको, हजुरले अघि नै भन्नु म यस्तो यस्तो भनेर भनिसक्नुभयो, नबनेको भए के बन्थ्यो? म ब्याङ्कर नभए फोटोग्राफर बन्थेँ, तर मेरो आँट नभएर मात्रै म ब्याङ्कर बनेको। किनभने मैले स्कुल सिद्धाएपछि म अमेरिकामा पढ्नु जाउँ भन्दाखेरि मैले त्यो बेलामा आँट गरेर मेरो बुवा मुवालाई म अमेरिकामा पढ्छु तर फोटोग्राफी पढ्छु भनेको भएदेखि उहाँले नाइ भन्दै नै हुनुहुन्थ्यो। तर मलाई त्यो आँटै आएन कसरी भन्ने भनेर। त्यही भएर मैले अघि भने नि त्यो स्ट्रेन्थ्समा आफ्नो प्यासनलाई समाउनुहोस् भनेको कारण त्यही हो। बिकज नेपालमा होइन जुन लाइट छ, जुन प्राकृतिक सुन्दरता छ, जुन नेपालको यीहरूको अनुहार छ, जुन होइन दरबारहरू छन्, मन्दिरहरू छन्, त्यो सबै क्यामेरामा क्याप्चर गर्ने इज अ प्यासन अफ माइन्ड। होइन, अब
म ब्याङ्कर नबनेको भएदेखि डेफिनेटली म चाहिँ फोटोग्राफर बन्थेँ ठुलो फोटो जर्नलिस्ट एब्सोल्युटली। अनि मान्छेले भन्थ्यो, मैले मान्छे त्यो प्रश्नको उत्तर दिइसकेपछि अनि त्यसपछि फोटोग्राफर बनेको भएदेखि त अनिलजी यस्तो ठुलो तलब बोनस खानु हुँदैन थियो होला नि होइन, यत्रो ठुलो मोटर चढ्नु हुँदैन थियो होला नि। अनि म उहाँहरूलाई के भन्छु त्यसमा चाहिँ भनेदेखि आज अनिल शाह फोटोग्राफर बनेको भएदेखि संसारको अधिकांश कुना काप्चामा अनिल शाहको फोटोग्राफीको विश्लेषण भइरहेको हुन्थ्यो होला। आज जहाँ छु त्योभन्दा धेरै माथि हुन्थ्यो होला, किनभने त्यो मेरो प्यासन पनि हुन्थ्यो। आज म खुसी छैन भन्दिनँ, म एकदम खुसी छु, सन्तुष्ट छु होइन, आनन्द छ। तर त्यो प्यासन मेरो अझ पनि फोटोग्राफी नै हो। आज हेर्नुहुन्छ भने त्यहाँ मेरो ब्याङ्कको सिइओको मेजको पछाडि पनि मेरो क्यामेराको ब्याग छ। त्यही भएर चाहिँ त्यो प्यासन भनेको कुरा त्यस्तो हो। त्यो प्यासनलाई फलो नै गर्नुपर्छ। तर यहाँले हेर्नेले पनि तर त्यस्तो फोटोग्राफर भएदेखि लुखुटुखुरी हिँडिरहेको थिएँ। अनिल शाह फोटोग्राफर भए पनि लुखुटुखुरी हिँडिरहेको हुँदैन थियो होला। मेरो फोटोग्राफी न्युयोर्कमा हुन्थ्यो होला, ब्राजिलमा हुन्थ्यो होला, मस्कोको पुटिनको घरमा हुन्थ्यो होला होइन, बिल गेट्सले मेरो फोटो किनिरहेको हुन्थ्यो होला भन्ने त्यो विश्वास चाहिँ मलाई छ। सर, अब हामीले जति कुरा गरे पनि मौद्रिक नीति पनि अब तयार हुँदैछ, बन्दैछ, राष्ट्रपतिले बनाउँदैछ होइन। अब वास्तवमा भन्ने हो भने सबैतिरको यो कोभिडको प्रेसर आएर चाहिँ नि ब्याङ्कमै ठोकिन्छ। जुनसुकै व्यवसायको पनि त ठोकिने ठाउँ त ब्याङ्क नै हो होइन। प्रेसरमै छौँ हामी अहिले। कसरी अब कर्जाहरू ब्याजहरू कसरी उठाउने, कसरी सर्भाइभ गर्ने, कसरी अर्थतन्त्र बलियो बनाउने भन्ने नै चिन्तनमै छौँ सबैजना हामी होइन। अब यो मौद्रिक नीति बनाउँदै गर्दाको अवस्थामा चाहिँ हजुर ब्याङ्करहरूले चाहिँ नि चाहेको मौद्रिक नीति कस्तो हो, कसरी आउनुपर्छ होला मौद्रिक नीति यो अवस्थामा? म चाहिँ के भन्छु भनेदेखि म एउटा ब्याङ्कको सिइओ, मेरो दृष्टिकोण नाबिल ब्याङ्कलाई फाइदा के हुन्छ भनेर हेर्छु होइन। त्यसपछि नेपाल ब्याङ्कर्स सङ्घबाट हेर्दाखेरि हाम्रो 27वटा क वर्ग ब्याङ्कलाई के फाइदा हुन्छ भनेर हेर्छु। हामीले आफ्नो क्षमता र आफ्नो कार्यक्षेत्र बुझ्नुपर्छ। हामी नेपाली बिग्रेको कारण पनि अलिकति त्यो पनि जस्तो लाग्छ। म ब्याङ्कर हुँ, तर म आज कोभिडको मेडिकल ट्रिटमेन्ट कसरी हुन्छ भने विश्लेषण दिइरहेको हुन्छु कि त्यसमा मलाई कख पनि थाहा छैन, तर विज्ञ भएर विश्लेषण दिइरहेको हुन्छु। मेरो गभर्नर सर हुनुहुन्छ, उहाँको राष्ट्र ब्याङ्कमा टिम हुनुहुन्छ, हाम्रो अर्थमन्त्रीज्यू हुनुहुन्छ। गभर्नर सरले पुरा वित्तीय क्षेत्र हेरिराख्नु भएको छ भने अर्थमन्त्रीजीले पुरा अर्थतन्त्र हेरिराख्नु भएको छ। त्यो हेरेर उहाँले बजेट लिएर आउनु भएको छ। अब हाम्रो गभर्नर सरले मौद्रिक नीति ल्याउनुहुन्छ। मेरो विचारमा होइन, एज अ क वर्गको ब्याङ्कको सिइओ त्यो मौद्रिक नीतिमा चाहिँ अहिलेको रियालिटी झल्किनुपर्छ। भनेको अर्थतन्त्रलाई धेरै गाह्रो भएको छ। वित्तीय क्षेत्रलाई बचाउने मौद्रिक नीति भन्दिनँ म, अर्थतन्त्रलाई बचाउने रिभाइभ गर्ने मौद्रिक नीति ल्याउनुपर्छ। त्यो रिभाइभ भयो भने वित्तीय क्षेत्र त आफै बचिहाल्छ। त्यो भनेको जुन अघि मैले भने रेड एम्बर ग्रिन जुन छ त्यहाँ राहत कसरी दिने, कसलाई दिने, के किसिमको राहत दिने, त्यो ब्याङ्कहरूले दिने त ब्याङ्कहरूले हो। मौद्रिक नीतिले हामीलाई एउटा दिशानिर्देशन दिनु पऱ्यो, गाइड गरिदिनु पऱ्यो। अनि त्यो बाटोमा हामी हिँड्छौँ। त्यो सँगसँगै चाहिँ आउने वर्षमा जुन अघि मैले भने हाम्रो रेमिटेन्स पनि आउँदैन, हाम्रो पर्यटनको इन्कम पनि आउँदैन भनेपछि जुन चाहिँ ब्यालेन्स अफ पेमेन्ट अहिले हाम्रो एकदम कम्फर्टेबल छ, त्यो ब्यालेन्स अफ पेमेन्ट टाइटनेन भइरहेर गइरहेको हुन्छ। त्यसमा मौद्रिक नीतिले कसरी हेल्प गर्ने? कि मौद्रिक नीति 1 महिनालाई होइन 1 वर्षलाई आउने हो होइन, 3 महिनामा एउटा होला, 6 महिनाको। त्यही भएर जुन गभर्नर सर हामीले पाउनु भएको छ, वी आर भेरी फर्चुनेट। उहाँले राष्ट्र ब्याङ्क राम्ररी बुझ्नु भएको छ। ब्याङ्क क्षेत्र मात्रै होइन, हामी ब्याङ्करलाई पर्सनली कसको के क्षमता छ, कसको के विकनेस त्यो पनि बुझ्नु भएको छ। त्यही भएर चाहिँ जुन मौद्रिक नीति ल्याउनुहुन्छ उहाँले, उहाँको टिम भनेको राष्ट्र ब्याङ्क मात्रै होइन, उहाँले हामीलाई पनि उहाँको टिममा गर्नुहुन्छ। किनभने जे नीति ल्याउनु भयो कार्यान्वयन त हामीले गर्ने हो, हाम्रो क्षमता पनि उहाँले बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन मौद्रिक नीति आउँछ, अहिलेको सिचुएसन जस्तै रोग लागेको बेला पनि टाउको मात्रै दुखा भने एउटा सानो औषधि खाए ठिक हुन्छ भने, क्यान्सर लाग्यो भने अर्कै किसिमको डक्टर चाहिन्छ। जुन किसिमको रोग अहिले हामीलाई लागेको छ कोभिडले गर्दा अर्थतन्त्रलाई, त्यो रोगको लागि उपयुक्त औषधि दिने र उपयुक्त इलाज गर्ने चाहिँ हाम्रो गभर्नर हुनुहुन्छ। आई एम भेरी कन्फिडेन्ट द्याट गुड पोलिसी विल कम। त्यो मोनिटरी पोलिसीमा आएको फेरि कुनै कुनै चिज नाबिल ब्याङ्कलाई सुटेबल नहोला, त्यो मैले मान्नुपर्छ। किनभनेदेखि उहाँले चाहिँ ठुलो समस्त एकदम वित्तीय क्षेत्र अर्थतन्त्रलाई हेरेर ल्याउनु भएको हो। तर हामीले हाम्रो सुझावहरू पनि दिइरहेको छौँ। कस्ता सुझावहरू छन्? होइन, त्यही सुझावहरू चाहिँ जुन होइन, अब हाम्रो प्रोभिजनिङको, हाम्रो इन्ट्रेस्ट क्यापिटलाइजेसनको, यो रिस्ट्रक्चरिङको लाई अलिकति हेरिदिनु पऱ्यो। नत्र त अहिलेकै उसमा गयो भनेदेखि त धेरै गाह्रो हुन्छ सबै वित्तीय क्षेत्रलाई भनेर। अनि अर्को चाहिँ अब यो
जुन उहाँले भन्नुभएको छ तपाईँ पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, हामीलाई पनि बच्नलाई स्प्रेड रेटमा अलिकति हेरिदिने हो कि होइन, हाम्रो नन इन्ट्रेस्ट इन्कमलाई कसरी प्रोत्साहन हुन्छ त्यो पनि अलिकति हेरिदिने, नाफामुखी भन्नुलाई होइन, बच्नुलाई पनि चाहियो नि, बच्नु पनि एक्ज्याक्टली गर्नु सक्छौँ। त्यही भएर चाहिँ मौद्रिक नीति यस्तो आओस् जुनमा चाहिँ ब्यालेन्स होस्, वित्तीय क्षेत्रलाई पनि केही सकारात्मक प्रभाव परोस् र अर्थतन्त्र निजी क्षेत्रलाई पनि केही सकारात्मक प्रभाव परोस्। त्यो कारणले गर्दाखेरि आई एम कन्फिडेन्ट है, जुन मौद्रिक नीति आउँछ राष्ट्रिय ब्याङ्कबाट नयाँ आर्थिक वर्षको सुरुवात कहिले आउँछ, त्यो चाहिँ हामीले जुन रोग लागेको छ अर्थतन्त्रमा त्यसलाई ठिक औषधिको रूपमा आउँछ जस्तो लाग्छ। अर्थतन्त्रलाई बलियो बनाउँछ त्यसले, वित्तीय क्षेत्रलाई पनि अर्थतन्त्र बलियो भने हजुरले भन्नुभयो नि त्यसले एब्सोल्युटली हामी पनि बलियो भइहाल्छ। हजुर बलियो। हामी सर यो गर्दै गर्दाखेरि हजुर ब्याङ्कर एसोसिएसनको अब अध्यक्ष नि भइसक्नुभयो पहिला होइन, अहिले अब नयाँ अध्यक्षज्यू आउनुभएको छ, काम भइरहेछ। यही बिचमा चाहिँ नि सफ्टवेयर कम्पनीहरूसँग 22-23वटा ब्याङ्कहरू टाइअप भएको जुन चाहिँ नि कोर ब्याङ्किङ सिस्टमभित्र चाहिँ नि आबद्ध छन् होइन, हो त्यसमा चाहिँ अलिकति जुन हामीले अघि नै डिग्निटीका विश्वासका कुराहरू गऱ्यौँ नि होइन, त्यस्ता कुराहरू चाहिँ अलिकति घुमेको हो कि भन्ने देखिएको छ। त्यसमा चाहिँ नि हजुरहरूको तर्फबाट त्यस्तो सल्लाह सुझावहरू केही गएको छ कि छैन, त्यसमा केही रिफर्म गर्ने त्यस्तो केही छ कि के छ? म त के भन्छु भनेदेखि हरेक क्षेत्रले हरेक संस्थाले आफ्नो विशेषताहरू हेरेर यस्तो डिसिजनहरू बनाउने हो होइन। त्यही भएर म त पत्याउँदिनँ कि कोहीले चाहिँ यस्तो गुमाएर उ गरेको छ। आज पनि करप्सन फ्री त भन्दिनँ, एकदम लेस्ट करप्सन भएको सेक्टर हेर्ने हो भने वित्तीय क्षेत्रमा देखिन्छ होइन। कसैको दबावमा प्रभावमा गरेर कतिवटा सिओ हुनुहुन्छ जसले चाहिँ ओभरनाइट छोडिदिनु भएको छ म गर्दिनँ भनेर होइन। त्यो भएर चाहिँ नेपालको गएको 35 वर्ष अरब ब्याङ्क आएदेखि आजसम्म भन्छु युवाहरूको बीबीए बीबीएस एमबीए एमबीएस गर्ने युवाहरू सबभन्दा राम्रो युवाहरू कहाँ गएको छ भन्दाखेरि वित्तीय संस्थामा गएको छ, वित्तीय क्षेत्रमा गएको छ। नेपालको युवाको सबभन्दा राम्रो हामीले आकर्षित गर्न सक्छ भनेदेखि हाम्रो क्षेत्र सबभन्दा राम्रो कसरी नहोला त, किनभने यो बिल्डिङले ब्याङ्किङ गर्ने होइन, त्यो कम्प्युटरले गर्ने होइन, हामी मान्छेले गर्ने हो होइन। जनशक्ति मेरो टिम राम्रो छ भने मेरो ब्याङ्क राम्रो छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ यस्तो पढिन्छ यो गरिन्छ, तर मलाई विश्वास नै लाग्दैन, किनभने वित्तीय क्षेत्रमा कम्पन्सेसन पनि धेरै राम्रो छ होइन। त्यो कारणले गर्दाखेरि जुन लेभल अफ करप्सनको कुरा गरिन्छ या होइन अनैतिक काम गर्ने होइन चाहिँ एकदम निम्न छ जस्तो लाग्छ। र अब डिजिटल जुन भनिरहेको छौँ हामीले, त्यो डिजिटलमा चाहिँ सिर्फ सबभन्दा राम्रो सफ्टवेयर किन्ने, सबभन्दा राम्रो सेवा डिजिटल प्रोभाइड गर्ने होइन, त्यसमा सिक्योरिटी सबभन्दा हामीले इन्भेस्ट गर्नुपर्ने सिक्योरिटीमा हो। र आज पनि नेपालमा हेर्नुहुन्छ भनेदेखि धेरै कम देशमा पाउनुहुन्छ जहाँ चाहिँ साइबर क्राइम हुँदाहुँदै थाहा पाएर त्यो क्रिमिनललाई पनि समाउने, पैसा पनि वापस लिने भनेर धेरै देशहरूमा हामीले सुन्छौँ यति $1 मिलियन लिएर भागे, कहाँ भागे थाहा छैन, भागिसकेको 2-3 महिनापछि 2-3 हप्तापछि थाहा हुन्छ। हाम्रो त एटिएम ह्याक गर्नु खोज्यो, ह्याक गर्दा गर्दै हामीले सीसीटीभी क्यामेरामा गएर समातेर मान्छे पनि समात्यौँ, पैसा पनि वापस ल्यायौँ होइन। 2-4 चोटि यस्तो भइसकेको छ। त्यही भएर नेपालको जुन भिजिलेन्स छ साइबर सिक्योरिटीमा इज एट द हाइएस्ट लेभल म भन्छु, किन अरूले पनि प्रुभ गरेर देखाउनुहोस् न त, त्यो प्रुभ गरेर देखाउन सकेको छैन। चोरहरू हुन्छन्, मान्छेले अटेम्प्ट गर्छ, होइन अहिले पनि ब्रान्चमा बन्दुक लिएर जान्छन् मान्छे, कोहीले बन्दुक लिएर आएर त्यहाँ लुट्यो भने सबै ब्रान्च बन्द गरिदिने त, त्यो त होइन। सिक्युरिटी राम्रो राख्नु पऱ्यो, सिसिटिभी राम्रो, त्यो लुट्ने मान्छेलाई समाउनु पऱ्यो, ग्राहकले हाम्रो टिमलाई सुरक्षित राख्नु पऱ्यो लुट्ने बेलामा। त्यस्तै गरेर साइबर क्राइम पनि मान्छेले अटेम्प्ट गरिरहन्छन्। अटेम्प्ट गर्यो भनेर चाहिँ ओहो यो चाहिँ इन्सिक्योर छ भन्ने होइन, अटेम्प्ट गरेर हामीले रोक्नु सक्यौँ, त्यो नै धेरै ठुलो कुरा हो। त्यो कारणले गर्दाखेरि अब चाहिँ मलाई लाग्छ डिजिटल सल्युसन्स आउँछ, ब्याङ्कहरूले सिक्योरिटी पनि त्यसमा इन्भेस्ट गरेर नै लिएर आउँछन् र आउने दिनहरूमा पनि जसरी ब्याङ्कमा ब्रान्चमा आएर सुरक्षित भए जस्तै डिजिटली मोबाइलबाट कम्प्युटरबाट गर्दाखेरि त्यति नै सुरक्षित हुन्छ जस्तो लाग्छ। आज हिजो मात्र राष्ट्र ब्याङ्कले 10 महिनाको तथ्याङ्क निकालेको थियो होइन, सायद अलि फरक ढङ्गले निकालेछ। डिजिटल ब्याङ्किङको हामीले कुरा गर्दै गर्दाखेरि झन्डै 42 खर्ब जति डिजिटल ब्याङ्किङ सिस्टम मार्फत हुनु न, त्यो आइपिएस होस्, आरटिजिएस होस् अथवा जुन वालेट होस्, जुसुकैबाट होस् होइन, 9-10वटा जुन क्याटेगोरी छ नि हामीसँग है, ती सबैबाट भएको छ। हजुरले पनि नयाँ एप्स चाहिँ नि नयाँ प्रडक्ट भनौँ न होइन लिएर आइरहनु भएको छ, त्यसले चाहिँ नि हाम्रा आम उपभोक्तालाई, नबिलका आम उपभोक्ता र अन्य ब्याङ्क वित्तीय संस्थाबाट सेवा लिन चाहने आम उपभोक्तालाई चाहिँ नि अझ अरू पनि यस्तै क्षेत्रमा काम गर्नको लागि चाहिँ अरू त्यस्ता डिजिटल ब्याङ्कलाई प्रमोट गर्ने खालका अरू के हुन सक्छन्, कसरी नबिलले चाहिँ यसलाई चाहिँ लिएर आयो होइन, यस बारेमा अलिकति। यो
के भन्छु भनेदेखि एउटा जेनरल स्टेटमेन्ट छैन। जस्तै केनियामा M-पैसा भन्ने मोबाइल एप एकदम चलेको छ, सबै केनियनले चलाउँछ। अनि हामी कहाँ किन चलेन भनेर अलिकति डिप डाइभ गरेर हेर्दाखेरि केनियामा त्यो चलेको कारण चाहिँ त्यहाँको क्राइम रहेछ। पैसा बोक्ने बित्तिकै छुरी देखाएर बन्दुक देखाएर मान्छेले चोरी हाल्छ। त्यो कारणले गर्दाखेरि धेरैले चाहिँ मोबाइलबाटै पेमेन्ट गरौँ भन्ने रहेछ। हामीलाई क्राइम होइन, कोरोनाले चाहिँ डिजिटलतिर धकेलेको छ। अब अहिले चाहिँ नेपालीहरू कहिले पनि डिजिटल नचलाउनेहरू पनि होइन, डिजिटल भनेको एटिएममा गएर क्यास लिनेदेखि मोबाइल एप इन्टरनेटबाट एकदम एक्सपोनेन्सियली इन्क्रिज भएको छ। जेनएन अकाउन्ट जुन हामीले लिएर आयौँ, टाइमिङ इज पर्फेक्ट। किनभनेदेखि अहिले सबैजनाले डिजिटल कसरी गरौँ, ब्याङ्क कसरी नजाउँ भनेर खाता पनि त्यसबाटै खोल्नु सक्ने, ट्रान्ज्याक्सन पनि डिजिटल गर्न सक्ने भनेपछि यसबाट प्रोत्साहित भएर हामीले चाहिँ लकडाउन सिद्धे पनि नसिद्धे पनि नयाँ डिजिटल प्रडक्टहरू ल्याउनुपर्छ जुन चाहिँ नेपालीलाई चाहिन्छ होइन। जर्मनीमा चल्ने, बेलायतमा चल्ने, जापानमा चल्ने ल्याएर यहाँ चल्दैन। हामीलाई कस्तो किसिमको डिजिटल प्रडक्ट चाहिन्छ, यहीँ बनाउने या विदेशबाट ल्याउने भए पनि त्यसलाई अलिकति नेपाली माटो सुहाउँदो डिजिटल प्रडक्ट्सहरू ल्यायो भनेदेखि अहिले त सुरुवात मात्रै हो। म त मेरो ब्याङ्किङ करियरमा क्यासलेस चाहिँ हुँदैन, तर डेफिनेटली लेस क्यास चाहिँ हामी गर्न चाहन्छौँ ताकि हामीले चाहिँ आउने दिनहरूमा सकेसम्म क्यासै छुनु नपरोस् न त। अब छिमेकी राष्ट्र भारतमै होइन, डिमोनेटाइजेसन पछि कोहीले नसोचेको किसिमले डिजिटल बुम भएको छ। पेटिएम सेटिएम यो त्यो भनेर धेरै चिज, एउटा आइसक्रिम कुल्फी किन्दाखेरि पनि ठ्याक्क फोनबाट किनिन्छ या कार्डबाट पेमेन्ट हुन्छ होइन, त्यो क्युआर कोड या कार्डबाट हुन्छ भने त्यो नेपालमा पनि हुनसक्छ। किनभनेदेखि हामी युवाको देश हौँ, युवाहरू डिजिटलमा धेरै चाँडो जान्छ। दोस्रो, धेरै लाखौँ नेपाली विदेशमा काम गरेको छ जहाँ चाहिँ डिजिटल ब्याङ्किङ धेरै ठुलो रूपमा चलिसकेको छ। खाडी क्षेत्रमा होस्, कोरिया जापानमा होस्, अमेरिका अस्ट्रेलिया युरोपमा होस्, उहाँहरू फर्किँदै हुनुहुन्छ। उहाँहरूले त यो चलाइसकेको छ। अब यो नेपालमा पनि छ भनेपछि उहाँले चलाउनुहुन्छ, उहाँले चलाएपछि उहाँहरूको गाउँमा जान्छ, यो उहाँहरूको घरमा जान्छ, अरूले पनि कसरी भनेर सिक्छन्, अनि त्यसपछि त्यसको एक्सपोनेन्सियल इन्क्रिज हुन्छ। त्यो कारणले गर्दाखेरि आई थिङ्क द टाइमिङ इज पर्फेक्ट फर डिजिटल। यो सुरुवात मात्रै हो, आउने दिनहरूमा झन् एउटा एक्सपोनेन्सियल रूपमा चाहिँ यो डिजिटल ब्याङ्किङ चाहिँ नेपालमा ग्रो हुन्छ। अरू केही छुटेको छ कि सर? पुरा भइसक्यो नि, रिभ्यू नै मेमोरी कार्डै फुल हुन लागिसक्यो। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।